NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Sponsored by Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal jivan rahada pani jivan pashchat pani. Suraksha garko sath jivan garko. Astare pramdin ko parbardo naam Marble. Tikar Resort Suites and Spa Pokhara. Supported by Unirise ko saath cha rata sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. नमस्कार दर्शक, आज हामी देशको समग्र राजनीति, आर्थिक, सामाजिक, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन क्षेत्रको बारेमा विशेष रूपमा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपालका परराष्ट्र मन्त्री डाक्टर अर्जुन देउबा यतिखेर नयाँ दिल्लीमा भेटवार्तामा उहाँको सक्रियता ह्वात्तै बढ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, त्यसपछि उहाँले आफ्नो समकक्षी एस जयशङ्करलाई पनि भेट्नु भएको छ र नेपाल भारत सम्बन्धमा एउटा सकारात्मक सन्देश दिन यो भ्रमण फलदायी र उपलब्धिमूलक भएको धेरैको टिका टिप्पणी छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। यतिखेर हाम्रो बिचमा एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता, कृषि विभागका प्रमुख र पूर्व मन्त्री उमेश श्रेष्ठ। तपाईँलाई म जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब हाम्रो देशमा राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक, शिक्षा, स्वास्थ्य, ऊर्जा र पर्यटन क्षेत्रको कुरा गर्ने सबैमा तपाईँको सहभागिता छ, संलग्नता छ। तपाईँ चुप लागेर बस्नुभयो पछिल्लो समय, राजनीतिमा तपाईँको रुचि घटेको हो? निश्चय पनि अब राजनीति भनेको समृद्धि, उन्नति, प्रगतिको लागि हो। 10 वर्ष म पार्लियामेन्टको मेम्बर भएँ, त्यसपछि मलाई के लाग्यो भन्दाखेरि नेपालको सम्भावनाको क्षेत्र, नेपाल यस्तो देश हो कि 10 वर्षमा नेपाल कायापलट हुन सक्छ, हेर्नुहोस् होइन। र म सम्भावनाको क्षेत्रमा म किनभने जुन ठाउँमा विरोध हुन्छ त्यो ठाउँमा धेरै बस्दिनँ। त्यही भएर मैले के गरेँ भने शिक्षामा हेर्नुहोस्, म 44 वर्ष शिक्षामा काम गरेँ, 32 वर्ष हेडमास्टर भएँ। एउटा सानो संस्थाबाट म प्याप्सन हिसान अपिनको राष्ट्रिय अध्यक्ष भएर काम गरेँ। त्यही विरोध हुन थालेपछि मैले के गरेँ भने डाइभर्ट गरेँ। नेपालको सम्भावना भएको क्षेत्र भन्दाखेरि ऊर्जा भनौँ, नेपालमा चाहिँ ऊर्जै हो। छोडेको छुइनँ, किनभने शिक्षामा मैले 10 वर्ष बस्दाखेरि पनि के भन्दाखेरि सबभन्दा देशको मेरुदण्ड नै शिक्षा हो भनेर म पार्लियामेन्ट मेम्बर हुँदाखेरि पनि शिक्षा चाहिँ स्वास्थ्य समितिमै बसेर मैले काम गरेँ। त्यतिखेर बस्दाखेरि पनि ऋषिजी म संसारको धेरै मुलुक हेरेँ। म सरकारी विद्यालयमा पढे तापनि मैले किन प्राइभेट संस्थाहरूको नेतृत्व गरेँ र करिब 40 वटाभन्दा बढीको मुलुकको शिक्षा नीति, शिक्षाको विकास त्यो सबै हेरेँ। नेपालको समृद्धिको आधार मेरुदण्ड शिक्षा हो। त्यहाँ 10 वर्ष बसेर शिक्षालाई कसरी लानुपर्छ भनेर त्यहाँ ऐन कानुन परिवर्तनको लागि धेरै प्रयत्न गरियो, तर त्यो सम्भव भएन। जसमा चाहिँ विद्यालय शिक्षा, टेक्निकल भोकेसनलदेखि हायर एजुकेसनको अलगै अलग चाहिँ विधामा कानुनहरू बन्नु पर्यो, पर्ने हो। अहिले हेर्ने भने 2028 सालको शिक्षा नीतिलाई नै हामीले चाहिँ, शिक्षा कानुनलाई नै हामीले टेकेर टालटुले हिसाबले अगाडि बढेको छौँ। तर म राजनेताहरूलाई, अबको नेताहरूलाई पनि के भन्न चाहन्छु भने शिक्षालाई नम्बर 1 प्रायोरिटी दिएर शिक्षा ऐन विद्यालयको मात्र होइन, टेक्निकल भोकेसनलदेखि लिएर हायर एजुकेसनको बन्नु जरुरी छ। अहिले ऋषिजी हेर्नुहोस्, फ्रस्ट्रेसनै फ्रस्ट्रेसन। युवा हेर्ने भने यहाँबाट विदेशै जान्छ, हायर एजुकेसन पढ्न विदेशै जाने, जबको लागि विदेशै जाने भन्दाखेरि शिक्षा क्षेत्रमा तपाईँ लामो समय अनुभव सँगाल्नुभयो, बुझ्नुभयो, अध्ययन गर्नुभयो, काम पनि गर्नुभयो, त्यसमा तपाईँ सफल व्यक्ति हो नि शिक्षा क्षेत्रमा त। अब जे होस् जनताले त्यो बुझ्छन्, हेर्नुहोस्, शिक्षामा व्यापक लगानी पनि त भयो नि त, ठुलो लगानी पनि छ मेरो। जीवनै मैले शिक्षामा बिताएको,
भोलिको दिनमा पनि मलाई के लाग्छ, अरू ठाउँमा मैले काम गरे तापनि म शिक्षा नै प्रायलाई प्रायोरिटाइज दिन्छु। तपाईँ सुधार्न सक्नुहुन्छ, आमूल परिवर्तन गर्न सक्नुहुन्छ, हाम्रो देशमा त्यो सम्भावना छ, त्यो नगरिकन देशै बन्दैन। त्यही भएर म ऋषिजी के भन्न चाहन्छु भन्दाखेरि, राजनेताहरूले सबभन्दा पहिलो समय सापेक्ष, किन हामी एउटा ट्रेडिसनल सोचबाट शिक्षालाई अगाडि लगेर हुँदैन, अहिलेको परिवेश, अहिलेको परिवर्तन, अहिलेको डिमान्ड, अहिले जनताले खोजेको चिज चाहिँ हामीले चाहिँ दिन सकिएन भने बस्ने अवस्था छैन। नेपाल यस्तो देश हो कि तपाईँको शिक्षा र स्वास्थ्यको भयङ्कर ठुलो हब हुनसक्छ। हेर्नुहोस्, अहिले हेर्नु भने संसारभरि हेर्ने भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, इभन युरोपको धेरै देशहरूले शिक्षालाई चाहिँ एउटा चाहिँ के भने आयमूलकको एउटा ठुलो संस्था भएको हुँदाखेरि धेरै देशका मान्छेहरू तानेर एउटा ठुलो इकोनोमिक एक्टिभिटिज हुने कुराहरूलाई फोकस गरेर प्रायोरिटाइज गरेको छ। त्यही भएर म के भन्छु भने अबको दिनमा शिक्षालाई प्राथमिकता नदिकन, लगानी नबढाइकन, अझै स्तरीय शिक्षा नदिकन, अहिलेको समय सापेक्ष टेक्नोलोजी बेस, आइटी बेसलाई परिवर्तन नगरिकन, र अहिले जनमुखी भनौँ चाहिँ रोजगारमूलक शिक्षा नदिखेन चाहिँ हामी टिक्नै सक्दैनौँ। नभए यस्तो शिक्षामा तपाईँले जुन किसिमको अनुभव प्राप्त गर्नुभयो त्यसलाई हाम्रो देशका छ नि राज्य सञ्चालकहरूले आत्मसात गरे, तपाईँसँग सहकार्य गरे? होइन, म के भन्छु भने देशका धेरै नेतासँग तपाईँको राम्रो सम्बन्ध छ, सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूसँग, हजुर ठिक, तपाईँले सबैसँग काम गर्नुभयो, तर शिक्षामा सुधार्नको लागि हाम्रा नेताहरूलाई तपाईँले कन्भिन्स त गर्न सक्नु भएन नि। होइन, सबभन्दा ठुलो कुरो सोच्नु पर्थ्यो, नेताहरूले पनि के सोच्नु पर्थ्यो भने सबभन्दा पहिले शिक्षालाई नै प्राथमिकता दिएर नेताले चाहिँ नीति बनाउनुपर्छ। शिक्षा भनेको 20 वर्ष लाग्छ, आजको भोलि परिवर्तन हुन सक्दैन। आज ऐन ल्याएर हामीले करिकुलम चेन्ज गर्यो भने त्यसको रिजल्ट आउन 20-30 वर्ष लाग्छ। हेर्नुहोस्, यो कुरालाई बुझेर र शिक्षालाई वास्तविक भन्यो भने कुनै पनि नेताले प्रायोरिटाइज गरेको छैन। र यो सबभन्दा पहिलो चाहिँ शिक्षा ऐन नियम कानुन चाहिँ राम्रो बनाएर, जनमुखी बनाएर, रोजगारमूलक अहिलेको विश्व परिवेशलाई हेरेर हायर एजुकेसनको शिक्षाहरूलाई चाहिँ नीति बनाएर हामी जान सक्यौँ भने देश पनि बन्छ, अब युवाहरूमा पनि पलायन हुँदैन। हेर्नुहोस्, ऊ चाहिँ हाम्रो तुरुन्तै अब शिक्षा कस्तो हुनु पऱ्यो भन्दा चाहिँ पढ्दा पढ्दै जागिर पनि पाउन सक्ने, सबै मान्छेलाई एउटै धारमा राखेर पनि हुँदैन, धार पनि छुट्याउनु पऱ्यो। जो धेरै ब्रिलियन्ट छ माथिसम्म पढ्न जान सक्ने हो, होइन भने 8-9 क्लासबाट पाथवे छुट्याएर टेक्निकल भोकेसनल स्कुल्सहरूतिर लगेर उसलाई स्किल दियो भने कमसेकम त आफ्नो ठाउँमा काम गरेर खान सक्ने वातावरण चाहिँ हुनसक्छ। त्यो नभएर मान्छेहरू के गर्छ भने अहिले देख्छन्। हेर्नुहोस्, तर शिक्षाको कुरा गर्दाखेरि किन विदेशमा जान्छन् पढ्नको लागि? होइन, अहिले संसारै एउटा ग्लोबल भिलेज भयो। हेर्नुहोस्, अमेरिका, किनभने युरोप, जापानमा जान थाले मान्छेहरू, खोइ नेपालमा पढ्ने विद्यार्थी, नेपालमा शिक्षामा गुणस्तरीय शिक्षा छैन र आज विश्वका मापदण्ड अनुसार छ नि विश्वविद्यालयहरू छैनन्, आज अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय नेपालमा छैन, कलेजहरू छैन। होइन, हेर्नुहोस्, दुईवटा कुरा छ कि अहिले 550,000 बढी चाहिँ प्रत्येक वर्ष रोजगारको रूपमा एउटा बजारमा जागिर खानलाई त्यसको लागि आउँछन् पढिसकेको मान्छेहरू। तर हामी कहाँ 50,000 मान्छेलाई पनि के भन्छ भने जब दिने अवसर छैन। हेर्नुहोस्, उद्योग छैन, व्यवसाय छैन, हाम्रो इकोनोमिक एक्टिभिटिजहरू भएको छैन। अहिले भएका कलेजहरू पनि ट्रेडिसनल कलेजहरू भए होइन, त्यहाँ चाहिँ अहिले भन्नु आयो चाहिँ केलाई आवश्यकता छ भन्दाखेरि आइटीदेखि लिएर अन्य नयाँ नयाँ विधाहरूमा, टेक्नोलोजीको विधाहरूमा यस्तो आइसक्यो कि त्यो किसिमको हामीले चाहिँ हायर एजुकेसनमा पनि शिक्षा दिन सक्यो भने त्यो बेटर हो। अर्को त्यो ऋषिजी अहिले बाहिर गएको प्रत्येक वर्ष चाहिँ 150,000 बढी, झन्डै 1,50,000 चाहिँ शिक्षाबाट बाहिर पैसा गएको छ। तिनीहरू पढ्नलाई मात्र गएको होइन, जागिर खानलाई पनि गएको। हेर्नुहोस्, रोजगारलाई पनि गएको हो। हेर्नुहोस्, तर अरू मुलुकमा पनि धेरै बुढाबुढी भए, हाम्रो जस्तो यङ मान्छेहरू चाहिँ के छ भने कतिपय ठाउँहरूमा उनीहरूले काम गर्छ, उनीहरूको उद्योगमा गएर उनीहरूको चाहिँ व्यवसायहरूमा काम गरेर उनीहरूको देशलाई चलायमान बनाएको छ। तर हाम्रो देशमा के छ भने खै उद्योग, खै व्यवसाय, खै चाहिँ रोजगार, खै चाहिँ कृषि, खै चाहिँ यहाँ सम्भावनाको क्षेत्रमा चाहिँ हामीले उन्नति प्रगति गरेर एउटा नीति बनाएर चलायमान बनाएको त्यो छैन। हेर्नुहोस्, जबै पाउँदैन मान्छेहरू, बाँच्नै गाह्रो छ। हेर्नुहोस्, त्यसमा नेपालमा चाहिँ रोजगारी शिक्षा छैन, आजको दिनमा विद्यार्थीहरू पढ्छन् रोजगारी पाउँदैन, अहिले पाउँदैन, त्यो भएर विदेश जानको विकल्प छैन। होइन, त्यो अब त्यसलाई रोक्नुपर्छ, हामीले स्वदेशमै विद्यार्थीहरूलाई राख्न सक्छौँ, रोक्न सक्छौँ, धेरै पढाउन सक्छौँ, पढाउन पनि सक्छौँ, उच्च स्तरीय शिक्षाको लागि गुणस्तरीय शिक्षा छ,
देशमा होइन गुणस्तर शिक्षा दिन पनि सक्छौँ. अहिले दुईवटा कुरा गर्नु पऱ्यो. राज्यको ढुकुटीमा पैसा छैन हेर्नुहोस्. शिक्षामा यति ठुलो पैसा गएको छ कि झनै झनै 11% बजेट गएको छ. 2 खरब 11 अरब जति पैसा चाहिँ शिक्षामा चाहिँ लगानी भएको छ. तर जति परिणाममा हायर एजुकेसनमा लगानी हुनुपर्थ्यो, टेक्निकल भोकेसनलमा लगानी हुनुपर्थ्यो, जति टिचरलाई लगानी हुनुपर्थ्यो, जति रिसर्च डेभलपमेन्टलाई लगानी हुनुपर्थ्यो, त्यो भएन. नभएको कारणले के भयो भन्दाखेरि यहाँ चाहे अनुरूपको शिक्षा पनि भएन. अर्को कुरो गर्ने मान्छेलाई पनि नीति छैन. हेर्नुहोस् के छ भने एउटा सोच चाहिँ नेपालमा अलिकति नेगेटिभ सोच छ. हेर्नुहोस् गर्न सक्ने मान्छेहरूलाई पनि कस्तो छ भने बन्देज छ. हेर्नुहोस् सरकारले शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्व हो, सरकारले गर्नुपर्ने हो. तर हामीसित पुँजी नै छैन युनिभर्सिटी बनाउने, रिसर्च बेस्ड युनिभर्सिटी बनाउने, बाहिरको मान्छेले एट्र्याक्ट गर्ने, जस्तो मेडिकल कलेजहरूमा बाहिरको मान्छे ल्याउने, नर्सिङ कलेजमा बाहिरको मान्छेहरू ल्याउने, बाहिरको युनिभर्सिटी चाहिँ नेपालमा ल्याएर अरू इन्डियादेखि चाइनादेखि एसिया मुलुकको चाहिँ विद्यार्थीहरूलाई हामी तान्न सक्छौँ. तर त्यो गर्नै दिँदैन. यस्तो पोलिसी छ कि हामीले चाहिँ एकदम बन्देज निश्चित अप्ठ्यारा र गर्न सक्ने मान्छेहरूलाई पनि गर्न दिने प्रावधानहरू छैन. तर म के भन्छु भन्दाखेरि एउटा क्लियर नीति बनाऊ क्या. कस्तो पूर्वाधार चाहिने हो, कस्तो इन्फ्रास्ट्रक्चर चाहिने हो, कसले चाहिँ लगानी गर्न सक्छ, शिक्षालाई चाहिँ सेवामूलक कसरी बनाउने हो, शिक्षा चाहिँ इकोनोमिक एक्टिभिटिज गर्ने सेक्टर हो कि होइन भने यो क्लियर प्रावधान दिएर एउटा सोच बनाइदियो भने निश्चय पनि शिक्षामा लगानी पनि गर्छ. हेर्नुहोस् तर राज्यले मात्रै गरेर अहिले हेर्नुहुन्छ भने राज्यलाई अरू प्राइभेट सेक्टरलाई हायर एजुकेसनमा निकै ठुलो बन्देज छ. युनिभर्सिटीहरू खोल्ने, डिम्ड युनिभर्सिटीहरू खोल्ने र चाहिँ मेडिकल कलेज नेपालमै छैन. धेरै हाम्रो मेडिकल कलेजहरू खोल्न सक्दैनौँ देशभरि. होइन देशभरि पनि आवश्यकता छैन. भएको मेडिकल कलेजलाई पनि बन्देज नगरेर अलिक खुला गरेर विदेशी विद्यार्थीहरू ल्याउन दिएर सबै त्यहाँ ल्याउने आउने उनीहरू पढ्ने प्रावधानहरू नै अलिकति रोकिया छ. हेर्नुहोस् नभए पहिले पहिले 1 करोड आइसिएको छ. मलाई थाहा छ अमेरिका ब्रिटिस होइन विश्वका महत्त्वपूर्ण छ नि देशहरूको कुरा गर्दाखेरि, महाराष्ट्रहरूको कुरा, शक्तिशाली राष्ट्रको कुरा गर्दाखेरि त्यहाँका एफिलिएसन भएका विश्वविद्यालयहरू त नेपाल पनि खोल्न थाले नि त कलेजहरू. होइन त्यो किसिमको शिक्षा नेपालमा प्राप्त गर्न सक्दैन. अहिले के हुनुपर्छ भने ऋषिजी सक्ने मान्छेहरूलाई एउटा डिम्ड युनिभर्सिटीहरू हायर लेभलको चाहिँ संसारको एउटा राम्रो युनिभर्सिटीहरूसित टाइप गरेर वा आफै चाहिँ खोल्न सक्ने प्रावधानहरू दियो भने निश्चय पनि मान्छेले लगानी पनि गर्छन् र त्यो किसिमको वातावरण क्रिएट भयो भने. किनभने चाहिँ अहिले सरकारले सबै गरेर जुन हामी प्यारासाइट बनाउँछौँ भने राज्यले गरेको ठाउँहरूमा धेरै जाँदैन. हेर्नुहोस् अहिले हामीले के बुझ्नुपर्छ भने जनचाहना अनुरूपको शिक्षामा लगानी पनि गर्न सक्नु पऱ्यो, त्यो किसिमको करिकुलम पनि हुनु पऱ्यो, त्यो किसिमको विद्यार्थीलाई एट्र्याक्ट गर्न सक्ने वातावरण भयो भने मात्रै नेपालमा विद्यार्थीहरू बस्छ न बस्दैन. यो कुरोलाई एकदम गम्भीर भएर सोच्न जरुरी छ. जुन किसिमले जुन ट्रेन्डले 2-3 वर्षमा मैले देखिरहेको छु विद्यार्थी त भेटिरहेको छ तपाईँहरूको कलेजमा स्कुलमा निश्चय पनि. अहिले प्लस टूभन्दा माथिकोलाई निकै ठुलो सङ्कट छ. हेर्नुहोस् सबै चाहिँ बाहिर जाने. अहिले एउटा ट्रेन्डै 2-3 वर्षदेखि के भयो भने विदेश बाहिर जाने, विदेश जाने, पुँजी पलायन हुने. हेर्नुहोस् विदेश मात्रै जाँदैनन्, पैसा पनि लान्छ उनीहरूले. त्यस्ता युवा शक्ति र एकदम दक्ष हामीले रोक्नुपर्छ. स्वदेशमै हामीले छ नि शिक्षामा चाहिँ एउटा ड्रास्टिक चेन्ज गर्नुपर्छ र विद्यार्थीहरूलाई हाम्रै देशमा राख्नुपर्छ. पक्कै हो, एउटा अभियानमा हामी लागौँ. मेरो पनि आग्रह के छ भने अहिले नयाँ सरकारलाई अहिले अलि स्टेबल सरकार होला किनभने काङ्ग्रेस र एमालेको सरकार छ, 2/3 मेजोरिटी बन्छ. अहिले सबभन्दा ठुलो कुरो 3 ऐन बनाऊ. एउटा चाहिँ विद्यालय ऐन बनाऊ, विद्यालय शिक्षा ऐन बनाऊ. एउटा चाहिँ टेक्निकल भोकेसनलको ऐन बनाऊ, एउटा हायर एजुकेसनको ऐन बनाऊ. राज्यले पनि के गरौँ भने पब्लिक संस्थाहरूलाई स्ट्रेन्थेन गरौँ. के गरे हुनसक्छ त्यसका धेरै मोडल्सहरू छ. हेर्नुहोस् विद्यालय खोलेर मात्रै हुनेवाला छैन. अहिले हेर्ने भने 29,000 भन्दा बढी चाहिँ विद्यालयहरू छन् तर कतिपय ठाउँमा विद्यार्थी छैन, कतिपय ठाउँमा टिचर छैन. यसलाई एकदमै हेरेर यसलाई व्यवस्थित गर्नु पऱ्यो र प्राइभेटलाई पनि रेगुलेट गरौँ. उसलाई पनि के भन्छ भने उसलाई पनि अवसर दिउँ. अवसर दिइसकेपछि के हुन्छ भन्दाखेरि प्राइभेट पनि बढ्छ, इभन पब्लिकलाई पनि हामीले चाहिँ स्ट्रेन्थेन गरेर अलिकति पैसाहरू दिए गरेर अझै प्राइभेट संस्थाहरूले पनि स्कलरसिप दिनेदेखि लिएर गरिबको छोराछोरीहरू पढाउनुदेखि नयाँ मोडलमा जानुपर्छ है. अब सरकारले के गर्नु पऱ्यो भन्दाखेरि नीति मात्रै फेल हुने नीति मात्रै फेल हुने ऐन मात्रै ल्याएर भएन. अबको दिनमा के गर्नु पऱ्यो भन्दा सक्सेसफुल मोडल्सहरू बनाउनु पऱ्यो. त्यहाँ सक्सेसफुल
सरकारी स्कुलका लिडर्सहरूलाई पनि बोलाउँ, प्राइभेट स्कुलभन्दा पनि कोही संस्थाहरू राम्रो छ क्या, अरू सक्सेसफुल मोडल भएका प्राइभेट स्कुल्सहरूलाई पनि बोलाएर हाम्रो मुलुकमा शिक्षालाई कसरी समग्र विकास गर्न सकिन्छ, कसरी रोजगारमूलक बनाउन सक्छ, कसरी चाहिँ उनीहरूलाई चाहिँ स्किल बेच दिन सकिन्छ, त्यसमा काम गरौँ भनेर म भन्छु। अब शिक्षापछि तपाईँले ऊर्जामा ठुलो लगानी गर्नुभएको छ, ऊर्जा क्षेत्रको विकास र समृद्धि नेपालको आजको आवश्यकता हो, ऊर्जा कान्ति नै देशको विकासको चाहिँ मेरुदण्ड हुन सक्छ। ऊर्जामा तपाईँको लगानी कति र किन आउनुभयो तपाईँ ऊर्जामा? होइन ऋषिजी, मैले के सोचेँ भन्दाखेरि शिक्षामा अब विरोधै विरोध गरेको चिज पनि कुनै चाहिँ अब यसले राम्रै गर्यो भनेर एउटा सोच नराखेपछि सम्भावनाको क्षेत्र देश बन्ने ठाउँ कुन के हुनसक्छ भनेर म ऊर्जामा पनि लागेँ, पर्यटनमा लागेको छु, अहिले कृषिमा लागेको छु, हेर्नुहोस् वन जङ्गल जडीबुटीमा लागेको छु, आइटी अब हाम्रो भनेको युथलाई यहाँ नेपालमा चाहिँ रिटेन गर्ने हो भने आइटी पार्कदेखि आइटीको हब बनाउनुपर्छ, हेर्नुहोस् हाम्रो जस्तो सानो मुलुकले होइन गर्दाखेरि जहाँ सम्भावना हुन्छ त्यहाँ जाने हो। हेर्नुहोस् देश बन्ने यो किन नबुझेको हेर्नुहोस्, होइन राजनेताहरूले नीति निर्माण गर्ने मान्छेहरूले प्रकृतिले यस्तो चिज हामीले दिएको छ, हेर्नुहोस् यो खोला भनेको चाहिँ सित्तै हामीले ऊर्जा निकाल्ने ठाउँ हो, हेर्नुहोस् किनभने यो 83,000 मेगावाट निकाल्नु पर्ने ठाउँमा अहिले हामीले 3,000 मेगावाट मात्रै निकालेका छौँ। हेर्नुहोस् अहिले संसारभरिको समस्या भनेको पानी र ऊर्जा हो, हेर्नुहोस् समस्या संसारको चाहिँ समस्या भोलिमा चाहिँ आवश्यकता पर्ने चिज हो भने अहिले चाहे इन्डिया भनौँ चाहे चाइना भनौँ, इन्डियालाई मात्रै अहिले 5,00,000 मेगावाटभन्दा बढी चाहिँ के आवश्यकता छ भन्दाखेरि ऊर्जाको आवश्यकता छ। उहाँहरूले के गर्यो, इन्डियाको सरकारले के गर्यो भन्दाखेरि धेरै सोलर पावरमा के गरेको छ भन्दाखेरि चाहिँ लगानी गर्यो, तर सोलर चाहिँ दिउँसो मात्रै आउने, तर रातिको लागि चाहिँ भन्नुहोस् अब किनभने सोलरले हुँदैन। हाम्रो जस्तो मुलुकले के भन्छ भने अहिले बन्ने भनेको 30 वर्ष जसले बनाउँछ 30 वर्षपछि राज्यको हुने हो। हेर्नुहोस् भुटान सानो मुलुक, उसले के भने ऊर्जालाई प्रायोरिटाइज गरेको हुँदाखेरि यति सम्पन्नशाली र यति चाहिँ उसको जिडिपी माथि बन्यो, त्यो हामीले फोकस गर्नुपर्छ। यो ऊर्जा भनेको राज्यलाई देशको लागि बनाउने हो। अहिले म त के भन्छु भने यो ऊर्जाको लागि चाहिँ पुरा छोड्ने र ऊर्जा बनाउने यति गाह्रो छ, हेर्नुहोस् चाहिँ इआइएदेखि लिएर 35-36 ठाउँमा चाहिँ के भन्छ भने धाउनु पर्छ। हेर्नुहोस् यति अप्ठ्यारो छ तर झन्झट छैन, धेरै झन्झट। हेर्नुहोस् यति मात्र होइन, म के भन्छु भने संसारभरिको मान्छेहरूलाई चाहिँ ऊर्जाको लागि हामीले वेलकम गर्नुपर्छ। हेर्नुहोस् यो राज्य बन्ने र भोलि गएर लगानी गर्न सक्दैन ऊर्जामा, होइन धेरै ठुलो पैसा लाग्छ। हेर्नुहोस् एक पर मेगावाट भनेको आजको दिनमा पनि 16-17 करोडभन्दा बढी लाग्छ। हेर्नुहोस् भन्दाखेरि हामीले हाम्रो सम्भावना छ चाहिँ 83,000 मेगावाट, हामीले उत्पादन गरेको छ 3,000। म भन्छु कि संसारभरिको मान्छेले लगानी गर, लगानी गरेपछि लैजाऊ पैसा, अझै कति फ्री इनर्जी पाउँछ। हेर्नुहोस् 30 वर्षपछि त 30 वर्ष भने मुलुकलाई कति हो भन्नुहोस् न, आजभन्दा अगाडि भन्नुहोस् चाहिँ अरुण 3 हामीले बनाएको भए त्यो अरुण 3ले नै हामीले के गर्थ्यो भने हाम्रो इकोनोमीलाई कायापलट गर्थ्यो। हेर्नुहोस् बन्नै दिएन, हेर्नुहोस् त्यो बेलामा बन्न दिएन। अहिले पनि कतिवटा होटल्सहरू छ यसलाई छोडेर वान बास्केट एउटा ऊर्जा डेभलपमेन्ट एउटा चाहिँ आयोग जस्तो एउटा काउन्सिल जस्तो बनाएर एकै ठाउँमा उसलाई लाइसेन्स पनि दिने, जे जति झन्झट छ वनको झन्झट, यो जग्गाको झन्झट, त्यो चाहिँ उद्योगको झन्झट, लगानीको झन्झट एक ठाउँमा नै के भन्छ भने दिन सक्यो भने नेपालको सबभन्दा ठुलो समृद्धिको आधार, नेपाल बन्ने, नेपालको फ्युचर भनेको नम्बर 1 ऊर्जा हो। हेर्नुहोस् ऊर्जा हो तर नेपालले भारतसँग एउटा सम्झौता गरेको छ, हजुर 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने, भारतले किन्ने, हजुर त्यो सम्भव छ? त्यो सम्भव धेरै छ। यो चाहिँ के 10 वर्ष तपाईँले 10,000 मेगावाट उत्पादन गर्न सक्नुहुन्छ नेपालमा अहिलेको अवस्थामा? होइन, अहिले के सरकारले के गरिदिनु पऱ्यो, नीति बनाउनु पऱ्यो तुरुन्तै के गर्छ भने यसका हर्डल्सहरू र पैसा भनेको अहिले के भन्छ भने मान्छेले उद्योगपति भनौँ वा चाहिँ देश भनौँ लगानी गर्छ। हेर्नुहोस् त्यहाँको देशका सरकारले पनि लगानी गर्छ, प्राइभेट पार्टीले पनि लगानी गर्छ, कर्पोरेट हाउसले पनि लगानी गर्छ। हेर्नुहोस् तर के हुन्छ भने अप्ठ्यारा यहाँ यति धेरै हर्डल्सहरू आयो भने मान्छेले लगानी गर्दैन। हेर्नुहोस् लगानीकर्ताले के गर्छ भने सहज लगानी उसको रिटर्न खोज्छ, त्यो वातावरण हामीले क्रिएट गरिदिने हो क्या। यहाँ ट्रान्समिसनको लागि जग्गा प्राप्तिको लागि त्यति नै समस्या छ, ट्रान्समिसनको समस्या छ। हेर्नुहोस् अब चाहिँ बनाउने ठाउँमा गएर धेरै ठुलो समस्याहरू क्रिएट गर्छ स्थानीय जनताले नबुझेर हो। त्यो चाहिँ हामीले राम्रो गरिदिन सकेको खण्डमा ऋषिजी
10,000 मेगावाट होइन कि 20,000 मेगावाट पनि बन्छ त्यो त्यो 10,000 मेगावाट बन्यो भने अहिलेको इकोनोमिक एक्टिभिटिज हाम्रो यहाँका सिमेन्ट उद्योग यहाँका डन्डी उद्योग यहाँका भनौँ न रोजगारका कुराहरूदेखि लिएर बाटोघाटोका कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ यति ठुलो चाहिँ आर्थिक रूपमा टेवा दिन्छ यो कुरो बुझ्नु जरुरी छ यो लगानी हुने बित्तिकै हेर्नु संसारभरि के हुनु पऱ्यो भने रोजगार पाउनु पऱ्यो लगानी हुनु पऱ्यो त्यो हुने बित्तिकै सबै उद्योग पनि चल्छ व्यवसाय पनि चल्छ इम्प्लोइमेन्ट पनि आउँछ हेर्नुहोस् अनि त्यो देशमा ट्याक्स पनि आउँछ यसले गर्दाखेरि चाहिँ देशको समृद्धिको लागि माथि जान सक्छ अझै हाइड्रो बनिसकेपछि के हुन्छ भने हामीले 10-20% जो फ्री इनर्जी पाउँछौँ रोयल्टी पाउँछौँ त्यहाँ स्थानीय सरकारले रोयल्टी जुन पाउँछ त्यसले गर्दाखेरि चाहिँ आर्थिक विकासको लागि चाहिँ भयङ्करै ठुलो म त भन्छु अहिले यो मुलुकमा सबभन्दा प्राथमिकता दिनुपर्ने भनेको ऊर्जालाई हो यो देशको लागि नम्बर वान ऊर्जा भन्छु नम्बर टू टुरिज्म भन्छु मैले हेर्नुहोस् अर्को भन्छु मैले वन जङ्गल जडीबुटीदेखि लिएर यहाँको रिसोर्सेसदेखि लिएर यहाँ चाहिँ कृषि भनौँ यी धेरै कुराहरू चाहिँ नेपाल चाहिँ सम्भावनै सम्भावनाको क्षेत्र हो तर हामीले मलाई के लाग्छ भने हामीले असाध्य अप्ठ्यारो नीति छ क्या मैले सबै ठाउँमा म त भएँ तपाईँले छ नि नेताहरूलाई भन्नु पऱ्यो काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भन्नु पऱ्यो मन्त्रीहरूलाई भन्नु पऱ्यो केपी शर्मा ओली प्रधानमन्त्रीलाई भन्नु पऱ्यो सबैलाई भेटेर तपाईँले नीतिमा आमूल परिवर्तन गर परिमार्जन गर होइन मलाई लगानीको लागि बाटो बनाऊ उत्साहित बनाउनु पऱ्यो उद्योगपति व्यापारीहरूलाई मलाई के लाग्यो भने ऋषिजी सबभन्दा ठुलो कुरो के हुनु चाहिँ स्थायी सरकार हुनु पर्दो रहेछ विगत 9-10 वर्षदेखि सरकार परिवर्तन मन्त्री चेन्ज जस्तो कि एउटा एकचोटिमा चाहिँ 5 वर्षसम्म एउटा चाहिँ स्टेबल सरकार भयो भने निश्चय पनि त्यसले के गर्न सक्छ हेर्नुहोस् जस्तै इन्डियातिर हेरौँ अरू ठाउँ हेरौँ तर हाम्रो स्टेबलै सरकार भएन विगत 18-19 वर्षदेखि हेर्नुहोस् स्टेबल सरकारहरू भए पनि त्यसले त्यति केही क्षणिक भनौँ 2-3 वर्ष भएपछि अहिलेको संविधान अहिलेको संरचनाले गर्दाखेरि हाम्रो चाहिँ स्थायी सरकार हुन सकेको छैन त्यही नै एउटा कमी कमजोरी होला अनि हाम्रो काङ्ग्रेस एमालेको सरकार छ अब छ केपी शर्मा ओली अहिले हेर्नुहोस् अहिले मैले देखेँ विकासको सम्भावना छ त अहिले हेर्नुहोस् त पहिले के हुन्छ एक वर्षमा सरकार चेन्ज एक वर्षमा प्रधानमन्त्री चेन्ज 6 महिनामा चेन्ज भनेपछि अनि कसरी विकास हुनसक्छ यो ऐन नियम कानुन भनेको चाहिँ के भन्छ भने ड्राफ्ट गर्नु पऱ्यो त्यसमा भने त्यो चाहिँ पास गर्ने पनि प्रोसिडियरहरू छ त्यो जानको लागि त्यो मन्त्रीले चाहिँ त्यो अनुसारको सोच विचार गरेर जान सक्नु पऱ्यो भन्दाखेरि एक वर्षमै चाहिँ ऐन बनाउने ऐन चेन्ज गर्ने भन्दा भन्दा मन्त्री खुस्किहाल्छ अनि त्यहाँबाट गर्दाखेरि अहिलेसम्म ऐन नियम कानुन बन्न सकेन तर यो अहिलेको सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुन कुन क्षेत्रलाई प्रायोरिटाइज गर्ने हो जस्तो कि ऊर्जालाई भन्ने हो कि शिक्षालाई भन्ने हो कि प्रायोरिटाइज गरेर ऐन नियम कानुन जहाँ जहाँ होटल्सहरू छ त्यही पनि किन आफैले मात्रै नबनाउने अब त्यहाँ विज्ञहरू राखेर अहिलेको परिवेशहरूलाई हेरेर चाहिँ इम्प्लिमेन्ट हुन सक्ने ऐन कानुन भनेको चाहिँ बनाएर फेल हुने किसिमको हामीले ऐन कानुन नबनाइकन प्राथमिकता आधारमा ऐन कानुन बनायो भने 10 वर्षमा नेपाल चाहिँ कायपलट हुन्छ ऊर्जाको कुरा गर्दाखेरि ऊर्जा क्षेत्रमा छ नि कङ्ग्रेसले विज्ञ मान्छे नपाएको अहिलेको ऊर्जामा दीपक खड्काले काम गर्न सक्नुहुन्छ त्यो सम्भावना देख्नुहुन्छ होइन उहाँ आफै काम गर्ने मान्छे हो हेर्नुहोस् उहाँले पनि के छ भने उहाँ पीडित मान्छे पनि हो जस्तो कि उहाँले ऊर्जाको विषयमा धेरै बुझ्नु भएको छ हेर्नुहोस् उहाँलाई थाहा छ कि कुन कुन ठाउँमा चाहिँ हर्डल छ भन्ने कुरा धेरै कुरा थाहा छ निश्चय पनि त्यो लाइसेन्स प्राप्ति गर्ने ठाउँदेखि लिएर लगानी गर्ने व्यक्तिदेखि लिएर त्यो स्थानीय सरकारदेखि लिएर ट्रान्समिसनका कुरादेखि लिएर वितरणका कुरासम्म हेर्नुहोस् न सरकारले मात्रै वितरण गर्ने होइन क्या यहाँ बिटुबी जस्तो कि हामीले चाहिँ उत्पादन गरेर हामीले वितरण गर्न सकिएन भने काम छैन हेर्नुहोस् फेरि होइन यसको लागि चाहिँ के भने सरकारले पनि गरोस् अर्को बिटुबी भनेको बिजनेस टु बिजनेस पनि गर्न सक्छ हेर्नुहोस् अहिले यहाँ केही सम्पन्न व्यक्तिहरू र ऊर्जामा काम गरेका व्यक्तिहरू ऊर्जामा काम गरेको संस्थाहरूले इन्डियामा बढी भएको चाहिँ बिजुली बेच्नको लागि दियो भने निश्चय पनि के भन्छ सरकारले भन्दा चाँडै उनीहरूले बेच्न सक्छन् हेर्नुहोस् किनभने सरकारको एउटा च्यानल हुन्छ तर व्यापारीको च्यानल छुट्टै हुन्छ त्यसमा के भन्छ भने रिस्क पनि लिन्छ त्यहाँ गेन पनि पाउन सक्छ भन्दाखेरि त्यो अवसरहरू दिन जरुरी छ हेर्नुहोस् अब म त के भन्छु भने मैले पनि अलिकति 5-7 हाइड्रो बनाएको हुँदाखेरि एकदमै दुःख साथ बनाएँ मेचीदेखि महाकाली तपाईँको लगानी कति अरबको अहिलेसम्म अहिले मैले अहिलेसम्म भन्दाखेरि मैले 200 मेगावाट जति बनाएको छु होइन पूर्वदेखि 5 थरदेखि लिएर बझाङसम्म
सबभन्दा ठुलो अहिले बनाएको चाहिँ 65 मेगावाटको बझाङमा बनाएको छु। त्यसमा 2-3 जना साथी मात्रै मिलेर मैले के सोचेँ, सुचारू भइसक्यो होइन, पुरा सुचारू भइसकेको छ। 8-7वटा जति ग्रिडमा कोही कोही चाहिँ जस्तै बझाङतिरको चाहिँ हाइड्रो चाहिँ इन्डियामा जान्छ। अहिले नुप्ची लेखु भन्ने एउटा 56 मेगावाटको बनाउँदैछौँ। त्यसपछि दुधकोसीमा अर्को ठुलो प्रोजेक्टहरू बनाउने सोच भन्दाखेरि एउटा व्यक्तिगत चाहिँ मैले बनाउने हो कि एउटा ग्रुप, तपाईँको ग्रुपले 200 मेगावाट बिजुली उत्पादन गरिसक्यो, अहिले 150-200 मेगावाट गरिसकेको छ, ठुलो अब पनि गर्ने विचार छ। हेर्नुहोस् अब भन्दाखेरि हामी सानो नबनाउने, एउटा 65 मेगावाट 57 मेगावाट पनि हामीले बनाइसक्यौँ। अब हामी 100 मेगावाटदेखि लिएर 172 मेगावाटको लागि पनि सोच भइरहेछ। एउटा समूह जो चाहिँ अलिकति 10-20 जना मान्छेहरू मिलेर एउटा ग्रुप बनाएर हामी ऊर्जामा पनि लगानी गर्ने एउटा सोच बनाएको छौँ। नेपालको समृद्धिको आधार भनेको ऊर्जा हो, उत्पादन भइसकेपछि यो किन्छ। अब भन्नुहोस्, हाम्रो इन्डियाले पनि किन्छ, बङ्गलादेशले पनि किन्छ। तपाईँको सबैभन्दा बढी लगानी कृषिमा कि ऊर्जामा कि शिक्षामा अहिलेसम्म? होइन कि पर्यटनमा? होइन, सबभन्दा ठुलो लगानी मेरो ऊर्जामै हो। हेर्नुहोस्, किनभने ऊर्जा भनेको सानो लगानीबाट पुग्दैन, यो चाहिँ ठुलै लगानी चाहिन्छ। शिक्षा भनेको मैले जिरोबाट तलबाट सानो चाहिँ पैसा जम्मा गरेर त्यहीँबाट मल्टिप्लाई गरेर जेनेरेट गरेको हो। कृषिमा त्यस्तो ठुलो लगानी चाहिँदैन, हेर्नुहोस्, अब ऊर्जामा जस्तो। अर्को चाहिँ पर्यटनमा पनि ग्रुपमा काम गरेको छ। अहिले मैले पर्यटनमा तपाईँले छ नि मिनबहादुर गुरुङसँग मिलेर काम गर्नुभएको कुरो बाहिर आएको छ नि, त्यो हो सही हो, सहकारी हो, पक्कै सहकारी हो। हेर्नुहोस्, एउटा नेपालीको छोरो हामी गाउँठाउँबाट आएर नेपालै बनाउनु भनेर उहाँ पनि लाग्नु भएको छ। हेर्नुहोस्, किनभने उहाँको इतिहास पनि 40 वर्ष अगाडि कसरी सुरु गर्नुभयो भन्ने कुरा सबैले थाहा छ। म कृषिमा लागिसकेपछि मैले जस्तो चुनाव हारिसकेपछि मैले चाहिँ अब कृषिमा 4 खरबको चाहिँ हामी चाहिँ इम्पोर्ट गर्छौँ। हेर्नुहोस् है, 4 खरबभन्दा बढीको सामान चाहिँ बाहिरबाट अरब गर्दो रहेछौँ, बाहिरबाट इम्पोर्ट गर्दो रहेछौँ। हेर्नुहोस् होइन, हाम्रो कुल चाहिँ आयात चाहिँ 15 खरब 92 अरब चाहिँ हामी आउने रहेछ। हेर्नुहोस्, कृषिमा आज नेपालीहरू आत्मनिर्भर हुन सकेनन्, पटक्कै सकेको छैन, तरकारीमा, फलफुलमा, खाद्यान्नमा, कुनैमा पनि। हेर्नुहोस्, मैले फलफुल तरकारी मात्रै 28 अरब 31 करोड भन्दाखेरि चाहिँ तरकारीहरू हामी आयात गर्दो रहेछौँ होइन। चामल मात्रै कति गर्दो रहेछौँ, वर्षमा 45 अरबभन्दा बढीको चाहिँ आयात गर्दो रहेछौँ। अनि मलाई कस्तो लाग्यो भने, हेर्नुहोस्, म बाइदे भए म अहिले जुम्लामा ठुलो स्याउ खेती स्थापना गरेको छु, एउटा साथीले गरेको रहेछ, उसलाई अप्ठ्यारो। अहिले कृषकहरू धेरै ठुलो मारमा चाहिँ उनीहरूको कर्पोरेट स्टाइलले बनाउनु पनि सकेको छैन। सानो व्यक्तिहरूलाई सरकारले सपोर्ट गरेको छ, झनै चाहिँ कृषिमा लगानी गर्ने भनेर, हेर्नुहोस्, प्रधानमन्त्री कृषि आयोजना भनौँ, विभिन्न आयोजना भनेर 1 खरब 50 अरबभन्दा लगानी गरेको छ। कोल्ड स्टोरदेखि धेरै चाहिँ बनाएको छ, तर 100% फेल। कुनै ठाउँमा चाहिँ के भन्छ भने कृषिमा चाहिँ एउटा चाहिँ देखाउन योग्य काम भएन। अनि मैले चाहिँ बाइदेव एउटा साथीले काम गरेको हुँदाखेरि म चाहिँ जुम्लामा पुगेँ। हेर्नुहोस्, जुम्लामा पुगिसक्दा हेर्दा मेरो आँखाले त्यो के देख्यो भने, त्यहाँ करिब चाहिँ 35-40 हजार चाहिँ बोट चाहिँ इटालियन स्याउ लगाए। हेर्नुहोस्, ऊ आर्थिक सङ्कटमा परिहालेको। हेर्नुहोस्, किनभने सरकारले चाहिँ सहुलियत ऋण दिन्छ, तर त्यो फल्नलाई 2-3 वर्ष लाग्छ। पहिलो 3 महिनादेखि नै उसले ब्याज तिर्नुपर्छ, गर्दाखेरि चाहिँ सङ्कटमा परिहाल्ने होइन। उसले भनिसकेपछि मैले भने, ल ठिक छ, म सहयोग गर्छु भनेर मैले त्यो सम्भावना यस्तो देखेँ। हेर्नुहोस्, पहिले त्यो देखिसकेपछि मैले के गरेँ भने, म स्टडी गर्छु भनेर म कृषिमा लागेको थिइनँ। मैले चाइनामा गएँ, अमेरिकामा गएँ, क्यानाडामा गएँ, इन्डियामा गएँ, के रहेछ कृषिको चाहिँ, यो फलफुलको चिज के रहेछ भन्ने कुरो आफैले स्टडी गर्नु पऱ्यो भनेर मैले यति धेरै स्टडी गरेँ, यति धेरै बुझेको छु, यति धेरै सम्भावना छ। हेर्नुहोस्, स्याउ मात्रै हाम्रो ऋषिजी हाम्रो झनै 25 अरबको स्याउ हामी ल्याउँछौँ। अहिले त्यहाँ चाहिँ अन्डर भ्याल्यु हुन्छ, जस्तो कि के भन्छ, स्याउलाई चाहिँ अहिले देखि नै हुन्छ 12-14 अरबको चाहिँ स्याउ मात्रै इम्पोर्ट गर्छौँ। हेर्नुहोस्, यस्तो चिज कि हामी स्याउ कहिले कहिले यति राम्रो स्याउहरू उत्पादन हुन्छ नेपालमा, मैले यसो हेरेँ। हेर्नुहोस्, तर ती स्याउहरू छ नि, अब गरेर ल्याउन सक्दैन, होइन ल्याउन सक्छ, अहिले बाटो स्याउहरू कुहिएर बसेका छन्, होइन त्यो कुहियो, त्यही भएर भाटो हुम्लामा। मैले कहानी एउटा भनौँ चाहिँ, मैले स्याउ उत्पादन गरेँ विगत वर्ष, झनै 2 लाख किलो स्याउ उत्पादन भयो, बजारै भएन, मसित सप्लाई चेनै भएन। यहाँ यस्तो ठुलो चाहिँ समस्या रहेछ कि कृषिमा, सिन्डिकेट यति ठुलो बिचौले कि गाह्रो छ, बिस्तारै तोड्ने। हेर्नुहोस्, के छ भने सबभन्दा ठुलो कुरो एकैचोटि सकिँदैन, र त्यो स्याउ मेरो कुहियो। हेर्नुहोस्, कुहिएपछि मैले भाटपट्टिको हाम्रो मिनबारजीलाई
मेरो चाहिँ कुयो हेर्नुहोस् तपाईँ हामीले मल्टी च्याम्बर कोल्ड स्टोर काम गरौँ कृषिलाई अलिकति काम गरेर चाहिँ देखाउँ जनताहरू चाहिँ प्रचारित भए उत्पादन भएको चिजहरू चाहिँ स्टोर गर्न सक्ने क्षमता छैन स्टोर गर्न सक्दैन किन्ने बाइब्याक सरकारले पनि गर्दैन भनेपछि उहाँले ल गरौँ यो तपाईँहरूले गर्नुपर्छ भनेर के हो भन्दाखेरि ऋषिजी अनि हामी मल्टी च्याम्बर कोल्ड स्टोर भनेको नेपालमा छैन धेरै हेर्नुहोस् कोल्ड स्टोर बनायो चिसो हुने मात्रै बनायो त्यो कोल्ड स्टोर सबै फेल अहिले भएको कोल्ड स्टोरमा एउटा सामान राख्यो अर्को सामान राख्नु बित्तिकै के हुन्छ त्यो कोल्ड स्टोर एउटाले अर्कोलाई बिगार्छ यो चाहिँ ह्युमिडिफाइड मल्टी च्याम्बर एटमोस्फोरिक कोल्ड स्टोर चाहिन्छ हेर्नुहोस् त्यो भनेको अलग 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 च्याम्बर चाहिँदो रहेछ स्याउ तपाईँले आज टिपेर चाहिँ 10 महिना राख्नुहोस् आज टिपेको जस्तै हुन्छ त्यो सिए च्याम्बर भन्छ त्यसलाई हेर्नुहोस् होइन अनि त्यो स्टडी गरिसकेपछि हामी कृषिमा लगानी गरौँ भनेर सहकार्य गरेका हो कृषि क्रान्तिको हामीले कुरा गरिरहँदाखेरि रोजगारी आउँछ अन्नको भण्डारण आउँछ कृषि प्रधान देश नेपाल होइन अब किसानहरूको समस्या छ आधुनिकीकरण हामीले गर्न सकेका छैनौँ कृषिमा नयाँ प्रविधिहरू हामीले भित्राउन सकेका छैनौँ जसरी भित्राउनु पर्थ्यो नेपालको प्रगति र उन्नतिको लागि कृषि क्रान्तिको लागि जग बसेर नि त समस्या त छ नि किसानहरूले बेलामा मल पाउँदैनन् बिउ पाउँदैनन् सिँचाइ हुँदैन हाम्रो देशमा उमेश श्रेष्ठजी तपाईँले कृषिलाई चाहिँ आमूल परिवर्तन गर्न सक्ने गुरु योजना छ होइन यो चमत्कारै गरिदिनु क्या जनताहरूलाई कृषिमा छ नि अहिले सबभन्दा ठुलो कुरो आश्वस्त पारिदिनु अब कृषि क्रान्ति नेपालमा सम्भव छ भने देखाउनु होइन यो सम्भव छ अहिले अहिले हेर्नुहुन्छ भने युवा पलायन छ बाँझो छ बुढाबुढी मात्रै छ यति सम्भावना भएको इजरायल जानुहोस् तपाईँ हेर्नुहोस् त्यहाँ थोपा सिँचाइ पानी नभएर चाहिँ त्यहाँ चाहिँ थोपा सिँचाइ गरेर चाहिँ यति थोरै जनसङ्ख्या भएको मुलुकले 1-2% मान्छेले काम गर्छन् तैपनि विश्वमा पठाउने त्यहाँ चाहिँ उत्पादन त्यत्रो टेक्नोलोजी बेस काम गरेका छ हामीले पनि के सोचेको छौँ भने ऋषिजी डेमोन्स्ट्रेटिभ फार्म खोल्ने देखाउने कृषकलाई कृषकलाई चाहिँ अनाजहरूदेखि लिएर बिउदेखि लिएर उसलाई आवश्यकता पर्ने मलदेखि लिएर सबै चिज दिने अनि बाई ब्याक गरिदिने स्टोर गर्ने स्टोर गरेर राख्ने पैसा पनि त चाहियो नि किसानहरूलाई होइन किसानलाई लगानीको लागि हामीले किनिदिन्छौँ भनेपछि उसलाई बिरुवा चाहिँ हामीले बिजन पनि दिने चाहिँ मल पनि दिने लगानी पनि गरिदिने कतिपय ठाउँहरूमा लगानी गरिदिएर बाई ब्याक गर्ने अहिले हामीले 2-3 मोडल गरेका छौँ हेर्नुहोस् ठाउँ ठाउँको मोडल तपाईँहरूले अगाडि बढाउनु भएको छ अहिले एउटा देशको परिवर्तन एउटा मोडल भनेको कुनै साथीले लार्ज स्केलमा चाहिँ कुनै फार्म गर्नुभएको छ भने उहाँलाई अप्ठ्यारो परेछ भने त्यहाँ इक्विटी इन्भेस्ट गरेर उहाँसित पार्टनरमा काम गर्ने एउटा मोडल त्यो एउटा त्यसलाई उकासेर लाने अर्को मोडल त्यो सक्सेस भइसकेपछि त्यो वरिपरिको मान्छेहरूलाई तोक्ने कुन पालिकामा कुन जिल्लामा के चाहिँ हाई भ्यालुको क्रप्सहरू हुन्छ हेर्नुहोस् लो भ्यालु हामीले उत्पादन गरे त्यो चाहिँ कामै छैन हेर्नुहोस् गर्दाखेरि हामीले प्रायोरिटाइज गर्नु पऱ्यो वडा वडा जिल्ला जिल्लामा यो चिज चाहिँ यहाँ चाहिँ उत्पादन हुनसक्छ भनेर प्रायोरिटाइज गर्ने अनि पालिकालाई इन्भल्भ गराउने इन्भल्भ गराइसकेपछि उत्पादन भएको चिज चाहिँ ल्याउने हेर्नुहोस् होइन त्यस्तै अर्को मोडल हामीले के गर्यौँ भने बाँझो जमिन चाहिँ लिजमा लिने वर्षको होइन गाउँभरि अहिले अहिले एउटा एक्जामको लागि हामीले दोलखामा विदेशमा छन् होइन हेर्नुहोस् एउटा एक्जाम्पल के गर्यो भने होइन अहिले 1200-1500 रोपनीमा एउटा एक्जाम्पल हामीले सेटअप गर्नु खोजेका छौँ विगत वर्षदेखि होइन त्यो 1500 रोपनीमा के गर्ने भने त्यो किवीमा हेर्नुहोस् किवी खेती गरेको साथीहरू दोलखा किवीको लागि एकदम प्रख्यात तर त्यहाँ चाहिँ 10-15 साथीहरूलाई धेरै अप्ठ्यारो परेको रहेछ ब्याङ्कले च्यापेर 5-7 लाख भन्दा लोन लिएको छैन तर ब्याङ्कले लिलाम सबैको हेर्नुहोस् अब त्यहाँ पुगिसकेपछि त्यो रोदन त्यो बेथा वेदना हामीले बुझिसकेपछि ल ठिक छ ब्याङ्कको प्रब्लम हामी सल्भ गर्छौँ तिमीले काम गर टेक्नोलोजी हामी दिन्छौँ मल हामी दिन्छौँ यो 30 वर्षसम्म सहकार्य गरौँ भनेर त्यो एउटा सहकार्य गरेका छौँ अर्को त्यही ठाउँमा चाहिँ बाँझो जमिनमा चाहिँ के गर्यौँ भने त्यहाँ उत्पादन हुन सक्ने के को हुन्छ भन्दाखेरि आलु हुन्छ हेर्नुहोस् साग हुन्छ डल्ले खोर्सानी हुन्छ ट्राउट हुन्छ त्यसमा के मोडल गर्नु पऱ्यो भने एउटा इन्टिग्रेटेड फार्म गर्नु पऱ्यो हेर्नुहोस् इन्टिग्रेटेड फार्म गर्दाखेरि किसानलाई बाँझो जग्गामा हामीले देखाउने उनीहरूलाई रोजगार दिने त्यहाँका व्यक्तिहरूलाई काम दिने र उत्पादन गरेर यस्तो हुन सक्दै रहेछ भनेपछि अरूलाई पनि काम चाहिँ गराउने अर्को मोडल हामीले के गरेका छौँ वर्किङ पार्टनरको मोडल हेर्नुहोस् होइन कृषकहरूलाई हामीले के गर्ने भन्दाखेरि ल तिमी काम गर तिम्रो जग्गा हो लगानी हामी गरिदिन्छौँ र चाहिँ चाहिने म्यान पावर पनि जति पर्छ खर्च पनि हामी दिन्छौँ र प्रफिट सेयरिङ मोडल त्यसमा चाहिँ जति प्रफिट हुन्छ त्यहाँ बाँडाइल्यौँ अब लगानी छुट्याएर हामी चाहिँ 50-50 गरे पनि भयो न 30-70 गऱ्यो भनेर 3 मोडल गरेर हामीले
पाइलट प्रोजेक्टहरू त्यहाँ गरिरहेको छौँ हेर्नुहोस्। अर्को सिरामा अब हामीले हेर्ने भने चाहिँ अम्बादेखि हामी कहाँ कहाँबाट ल्याउँछौँ हेर्नुहोस्, तपाईँलाई थाहा छ अमेरिकादेखि अम्बा होइन, अमेरिकाबाट भटमास, ब्राजिलबाट, तपाईँको इजरायलबाट त्यो सिमीहरू, बर्माबाट जे जति तपाईँले गेडागुडी खानुहुन्छ बर्माबाट आउँछ, हुँदा इथोपियाबाट पनि आउँदो रहेछ हेर्नुहोस्। त्यो सबै डाटा मैले चाहिँ जम्मा गरेको छु कति आउँछ भनेर, के हामी त सबै गेडागुडीहरू सबै यहाँ हुनसक्छ तर भएन हेर्नुहोस्, काम गरेन हेर्नुहोस्। त्यो सहज पनि छ, स्केलमा भएन क्या। अब कृषिलाई के गर्नु पऱ्यो, जनतालाई चाहिँ गरिब जनताहरूलाई चाहिँ सपोर्ट गरेर एउटा कर्पोरेट फार्मिङहरू गर्नुपर्छ क्या, लगानी गर्न सक्ने मान्छेहरूले ठुलो स्केलमा। हाम्रो स्केलै भएन, जहिले पनि हामीले के भने साना किसान भनौँ, तर हामी कहाँ 15 दिनलाई खाने चिज पनि छैन इन्डियाबाट आएन भने हेर्नुहोस्। चामल भन्नुहुन्छ भने अहिले सारा हामी चाहिँ इन्डियाबाट ल्याएर नखाइकन हामीले पुग्ने अवस्थै छैन। हामीले के भने उन्नत जातको कुरा बिउहरू पनि हामीले दिन सकेन फल्ने क्या। अहिले नयाँ नयाँ प्रविधि अनुसार अहिलेको उन्नत जात यस्तो निस्किसकेको छ, अस्ति म 2-4 चाहिँ सेमिनार कृषिको सेमिनार भाइ म एउटा चाहिँ ऊ भइसकेको नाताले पनि म सेमिनारमा गएँ, 351 किसिमको आलुको भेराइटी छ हेर्नुहोस्। हामी कहाँ ती हाई ब्रिडको आलुहरू ल्याएर रैथानेलाई पनि हामीले प्रोटेक्ट गरौँ, कृषिमा हामीले ड्रास्टिक चेन्ज गरौँ। किसानहरू छ नि ठुलो पीडामा छन् देशभरि, किसानहरू काम गर्न चाहन्छन्, समय बिउ चाहियो, मल चाहियो, उनीहरूलाई सेवा सुविधा चाहियो र राज्य संयन्त्रले छ नि किसानको हितमा काम गर्नु पर्छ। अहिलेको कृषि मन्त्री रामनाथ अधिकारी हुनुहुन्छ, कृषि क्रान्ति तपाईँहरूको एजेन्डा हो काङ्ग्रेसको, तपाईँ कृषि विभागको प्रमुख हुनुहुन्छ। अब तपाईँहरू भाषण मात्रै गर्नुहुन्छ एक्सन गर्नुहुन्छ? होइन, म एक्सन म भाषण होइन, धेरैले भाषण गरे उमेश, होइन मैले आफैले कतिपय ठाउँमा लगानी गरेर डेमोन्स्ट्रेटिभ फार्म गर्छु। मैले सिराहा जिल्लामा पनि गएर म त्यहाँ चाहिँ फलफुल चाहिँ तपाईँको करोडौँको चाहिँ तपाईँको इमेजिन नगर्नुहोस् कि कागती, हाम्रो देशमा कागती हुँदैन, हाम्रो देशमा अम्बा हुँदैन, हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ आँप हुँदैन, आँप पनि हाइब्रिडको आँपहरू ल्याउनु पऱ्यो कि देखाउनु पऱ्यो। अहिले हामी ट्रेडिसनल भन्दाखेरि अहिले टेक्नोलोजीले यस्तो बनाइदिइसकेको छ कि हाइब्रिड एकै 2 वर्षमा फल्ने त्यस्तो चिजको काम गरौँ भनेर मैले डेमोन्स्ट्रेटिभ फार्म गर्ने अनि वरिपरिका त्यहाँ किसानहरूको बाई ब्याक ग्यारेन्टी गरिदिने, उनीहरूलाई आवश्यकता परेकोमा पैसा दिने र राम्रो बजारीकरणको लागि भाटबटिनीलाई युज गर्ने, हामीले अझै हाट बजार फार्मर्स मार्केट बनाउने मेरो विचार छ। स्कुलदेखि डाइरेक्ट यो कस्तो भने समस्या छ नि त, फेरि त्यो समाधान गर्नु पऱ्यो, राजनीति नेतृत्व त्यसमा सचेत हुनु पऱ्यो, गम्भीर हुनु पऱ्यो, मेन कानुनमा छ नि बाधा अर्चनहरू फुकाउनु पऱ्यो। अहिले यसो गर्नुपर्छ, अहिले हाम्रो कुनै डाटा पनि छैन हेर्नुहोस्। मैले गएर कृषिको हाम्रो मान्यज्यूहरूलाई पनि भेटिसकेँ हेर्नुहोस्, कृषिमा चाहिँ हाम्रो कृषि समितिको मान्यज्यूलाई, इभन मन्त्रीज्यूलाई पनि म पर्सनल गएर भेटिसकेँ हेर्नुहोस्। अब हामीले परिवर्तन गर्नु, नियम ऐन कानुन परिवर्तन गर्नुपर्छ कि अब जसले उत्पादन गर्छ उत्पादन गर्ने मान्छेलाई ग्रान्ट दिनुहोस्, किन अब के भने स्थानीय एउटा मेकानिजम बनाऊ, कुनै व्यक्तिले 1000 चाहिँ के भन्छ पशुपालन गरेर चाहिँ खसी बाख्रा उत्पादन गरे भने जसले उत्पादन गर्छ त्यसलाई दिउँ न। यहाँ चाहिँ के भन्छ कागज मिलाएर खाने व्यक्ति मात्रै धेरै भयो, आँप उत्पादन गर्ने ल समूहलाई दिउँ, स्थानीय के भन्छ भने चाहिँ त्यहाँ सरकारले एउटा मोनिटर गरोस्, त्यो चाहिँ 1 किलो आँपलाई 1 रुपियाँ 2 रुपियाँ चाहिँ एउटा रेकर्ड पनि राख्नु पऱ्यो, एउटा मन्डी पनि बनाउनु पऱ्यो क्या, सप्लाई चेन गर्दा दिँदाखेरि पनि त्यो मन्डीमा ल्याएर मात्रै के भन्छ भने हामीले वितरण गर्न थाल्यो भने कुन पालिकामा कुन के चिज उत्पादन भयो, के चिज आवश्यकता छ, के गर्दा राम्रो हुन्छ भनेर एउटा सिस्टम बनाउनु पऱ्यो क्या। त्यस्तो सिस्टम बनायो भने ठिक हुन्छ, अनि बजारलाई के गर्नुपर्ने यो बिचौलीलाई चाहिँ छुट्याएर, म के भन्छु भने म त स्कुलकै मान्छे भएको हुँदाखेरि उहाँलाई के भनेको छु भने स्कुलमा पनि मैले प्याफसनको साथीहरूलाई भनिसकेको छु हाट बजार राखिदिउँ यार, शनिबारको दिन त स्कुल खाली हुन्छ, कृषकले डाइरेक्ट त्यो हाम्रो चाहिँ शनिबारको दिन चाहिँ 7 बजेदेखि 9 बजेसम्म चाहिँ त्यहाँ हाट बजार खोलिदिउँ, त्यहाँ उत्पादन जे हुन्छ फ्रीमा दिने, त्यो फ्रीमा दिने हो, त्यो पैसा तयार हुने होइन। स्कुल सञ्चालकलाई प्याफसनको साथीहरूले एकदम पोजिटिभ हुनुहुन्छ, मैले भनि पनि सकेको छु है, हामीले ठाउँ ठाउँमा अहिले ला शेर्पामा छ कुन कुन ठाउँमा छ हामी स्कुलमा दिउँ, उत्पादन गर्ने मान्छेहरूले त्यहाँ खाली ठाउँ दिउँ ताकि सस्तो पाओस् क्या। भोलि गएर के हुन्छ भन्दाखेरि तपाईँको सप्लाई चाहिँ हामीले एउटा सोच परिवर्तन सकारात्मक राख्नु पऱ्यो क्या, देशमा सम्भव छ परिवर्तन भनेर देखाउनु पऱ्यो। किसानहरूको गुनासो के छ, समय मलाई आउँदैन, के गर्ने,
मल पाइँदैन, त्यो समस्या सदाको लागि अन्त्य हुनु पर्यो। हाम्रो देशमा तपाईँले एउटा मल कारखाना स्थापना गर्न सक्नुहुन्न? हेर्नुहोस्, यो सम्भावना छैन, होइन सम्भावना छैन भन्छु म, किन धेरै नेपालमा मल कारखाना स्थापना गर्न सकिँदैन, धेरै ठुलो पैसा लाग्छ त्यो मल, पैसा तपाईँहरूसँग छैन, होइन सरकारसित पैसा छैन। अर्को के गर्नुपर्छ भने मल भनेको यस काटलिङ गर्नु भएन, यो ओपन छोडिदियो भने जसले अब जसले जसलाई जति आवश्यकता हो त्यो चाहिँ उसले किनेको आधारमा पैसा दियो भने यस्तो कहिले पनि समस्या हुँदैन क्या। अहिले जति हामीले अप्ठ्यारो बनायो, जति चाहिँ इम्पोर्टलाई चाहिँ हामीले चाहिँ काटलिङ गर्नु खोज्यो त्यति समस्या हुन्छ, समस्या हुन्छ हुन्छ। हेर म त के भन्छु भने ओ फ्री गरिदिउँ न मल ल्याउनुलाई, जसले चाहिँ त्यो मल किन्छ उसले चाहिँ दस बिघा जग्गामा चाहिँ के भन्छ भने उसले कृषि गर्छ भने दस बिघा जग्गामा उसलाई कति मल चाहिन्छ उसको खातामा पैसा राखेर किनोस् न त्यसले। जो मान्छेले चाहिँ कृषक हो त्यो कृषकलाई मल आवश्यकता पर्छ भने सरकारले दिने सब्सिडाइज त्यो पैसा दियो भने प्रपर सदुपयोग पनि हुन्छ। हेर्नुहोस् यो चाहिँ तलमाथि पनि हुँदैन, हेर्नुहोस् यति धेरै पैसा पनि खर्च हुँदैन। तर यो मल कारखाना खोल्नु भनेको चाहिँ धेरै ठुलो, त्यसको र मेटेरियलदेखि धेरै ठुलो सम्भावना छैन। बरु हामीले के गर्न सकिन्छ भने नजिकै छिमेकी देशमा कुन ठाउँमा हो र मेटेरियल पाउने सस्तो हुन सक्ने, अहिले भनेको कि चाइनाले गर्छ कि चाहिँ मिडल इस्टले गरिरहेको छ, हेर्नुहोस् होइन चाइना जापानले छ नि, जस्तो कि क्रिसमस छ नि, अन्तरीकरणको कुराले आयो नि त, त्यो सम्भव छैन नेपालमा। त्यसलाई चाहिँ खण्डीकरणलाई एकीकरण गर्नु पऱ्यो, हेर्नुहोस् सबभन्दा ठुलो कुरो हाम्रो जग्गाहरू असाध्य खण्डीकरण भयो। सबभन्दा ठुलो कुरो के गर्नु पऱ्यो भने लिजमा दिने एउटा ऐन नियम कानुनहरू पनि बन्नु पऱ्यो। ठुल्ठुला मेसिनहरू हामीले ल्याउन सक्दैन अमेरिकाबाट, होइन अहिले अमेरिका जानै पर्दैन, इन्डियामै छ, हेर्नुहोस् इन्डियामै यति ठुलो मेसिनहरू छ यार, हामीले चाहिँ अन्तरीकरणको प्रयोग गरौँ, कहाँ कहाँ हामीले प्रयोग गर्ने भन्नुहोस्। हाम्रो जग्गा भनेको मधेसमा गरौँ न, अहिले दुई बिघा पाँच बिघा पनि छैन। हेर्नुहोस् मान्छेको अहिले हेर्ने भने अहिले मान्छेहरूसित 30-40 रोपनी जग्गा पनि नहुने भइसक्यो भनेपछि कसरी हाम्रो चाहिँ व्यावसायिक चाहिँ यान्त्रिकरण हुनसक्छ। अब के गर्नु पऱ्यो भन्दाखेरि जुन ठाउँमा छ सामूहिक कृषि एउटा ठुलो ठुलो जुन ठाउँमा सम्भावना भएको छ त्यो ठाउँमा चाहिँ गएर यान्त्रिकरण गर्न सक्ने अवस्था हुनसक्छ। गएका दुबईमा गएका दक्षिण कोरिया गएका मलेसिया गएका युवाहरूलाई देशमै ल्याएर कृषिमा हामीले काम लगाउँ न, होइन म त के भन्छु भने खेतीपाती गरौँ न उमेश, होइन उहाँहरूलाई के गर्नुपर्छ भने जुन व्यक्तिले बाहिर स्किल लिएर आएको छ कृषि सम्बन्धी स्किल लिएर आएको व्यक्तिलाई इजरायलमा कृषि पढ्नेहरू धेरै छन् काम दिउँ, 20-25 लाख रुपियाँ पनि सरकारले सामूहिक जमानीमा दिएर ल तिमी काम गर भनेर उसलाई काम गराउनुपर्छ। हेर्नुहोस् जमिनहरू उपलब्ध गराउनुपर्छ, बाँझो जमिन राख्नु दिनु भएन, जसको बाँझो जमिन राख्छ त्यसलाई बरु पेनाल्टी दिने, होइन भने कतिवटा कति जग्गा जमिन चाहिँ बाँझो छ भने पालिकाहरूले चाहिँ त्यसको के भन्छ रेकर्ड पनि राख्नु पऱ्यो। सरकारका भएका मैले नै म हेर्दाखेरि अहिले मुस्ताङमा हेर्नुहोस् यति जग्गा चाहिँ बाँझो छ, यति जग्गा चाहिँ स्याउ हुनसक्छ, त्यसको लेखाजोखा छैन। त्यस्तालाई सरकारले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लिजमा दिनु पऱ्यो, जसले गर्न सक्छ ठुलो स्केलमा, सानो स्केलले हुँदैन है, बरु ठुलो स्कुल बनाउने स्केल चाहिँ समूह बनाएर हामीले चाहिँ 20-40-50-100 बिघामा हामीले चाहिँ कृषि गर्न खोजियो भने त्यसको लागतहरू घट्छ। अझ कृषिमा पनि मैले अघि के भन्छु जुन ठाउँमा फलफुल हुनसक्छ, जुन ठाउँमा चाहिँ एकदमै अहिलेको अवस्था स्थितिमा पहाड तराई र मधेसको कुरा अलग अलग जुन ठाउँमा जे हुनसक्छ त्यही ठाउँमा त्यही उत्पादन गर्नु पऱ्यो, एउटा अभियान सुरु गरौँ हो। त्यसो कृषिमा अब नेपालले प्रगति गर्न सक्छ, धेरै सक्छ। हेर्नुहोस् अहिले त किसानहरू त अहिले निराश छन् नि, होइन त्यसलाई सहयोग नै गर्दैन, होइन त्यसलाई उत्साह बनाउने सिँचाइमा छ नि, हामीले प्रगति नै गर्न सकेनौँ नेपालमा। अब सिँचाइमा गर्नु पऱ्यो, हाम्रो खोला नाला यति धेरै छ। हेर्नुहोस् अब जुन चाहिँ इजरायल जस्तो ठाउँमा सिँचाइ गर्न नसकेका कारणले, होइन यसमा सरकारले प्राथमिकता दिनु पऱ्यो, जहाँ सस्तो किसिमले लिफ्ट इरिगेसन हुन्छ कि अब ग्राभिटी फ्लोबाट हुनसक्छ कि एउटा प्लान गर्नु पऱ्यो क्या। जुन ठाउँमा चाहिँ अब कतिपय ठाउँमा सिँचाइ नहुने ठाउँमा आवश्यकता नभएको ठाउँमा हामीले लाग्न सक्छ नेपालको जमिनमा लाग्न सक्छ, तर अहिले मात्रै हामीले धान रोप्छौँ। अहिले मैले के गर्न खोजिरहेको छु, रोप्छौँ समस्या छ क्या। अहिले मैले म के गर्न खोजिरहेको छु भने डाटाबेस कुन ठाउँमा के सम्भावना छ है त्यो स्टडी गर्नु पऱ्यो। जस्तो कि हाम्रो जिल्लामा कुन जिल्लामा के सम्भावना छ जसमा चाहिँ बढी उत्पादन हुने, फाइदा हुन सक्ने र चाहिँ त्यसलाई कमर्सलाइज गर्न सकिने, त्यस्ता चिजको स्टडी गर्ने त्यो चिजमा सरकारले चाहिँ प्रायोरिटाइज गर्ने, त्यो गर्न थाल्यो भने हामी कृषिमा कोदो र फापर आज नेपालको लागि नेपालीको लागि नभई नहुने भइसक्यो,
भइसक्यो तर खोइ त हामी कहाँ उत्पादन बढ्यो अहिले हेर्नुहोस् अहिले को अहिले कोदो मात्रै कति करोडको ल्याएको छ हेर्नुहोस् होइन त्यो कोदो भने जहाँ पनि हुनसक्छ नेपालको नेपालमा जुनसुकै भागमा कोदो हामी उत्पादन गर्न सक्छौँ त्यसलाई प्रायोरिटी दिनु पऱ्यो सरकारले त्यसलाई लगानी कोदोमा होइन फापरमा गहुँमा होइन सबैमा के गर्नु पऱ्यो भने अहिले सरकारले के गर्नु पऱ्यो भने त्यहाँ न्यूनतम मूल्य तोकिदिने कृषिलाई चाहिँ सब्सिडाइज नगरिकन सरकारले सपोर्ट नगरिकन कृषिमाथि बढ्नै सक्दैन हेर्नुहोस् कि चाहिँ कर्पोरेट हाउसले म गरेर देखाउँछु भनेर काम गर्न सक्नु पऱ्यो कि राज्यले चाहिँ सब्सिडाइज नगरिकन कृषिमा माथि आउन सक्दैन त्यही भएर एउटा कृषि नीति बनाउनु पऱ्यो एउटा कृषि नीति बनाउनु त खोजेको छ अहिले सरकारले त्यो राम्रो कृषि नीति भयो भने हाम्रो उत्पादनहरू जे पनि हामीले माथि लान सक्ने सम्भावना छ आज दुधमा नेपाल आत्मनिर्भर भइसक्यो होइन दुधमा समस्या छैन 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 अब मासुमा पनि समस्या छैन छैन नेपाल आत्मनिर्भर भयो अन्डामा समस्या छ कि छैन हामी आत्मनिर्भर भयौँ अन्डामा हामी मासुमा पनि छौँ कुखुराको मासुमा खसीको मासुमा सबै तर अहिले के समस्या भयो भने ऋषिजी हामी यति ठुलो उत्पादन गऱ्यौँ तर हाम्रो क्रय शक्ति इकोनोमिक एक्टिभिटिज नभएको कारणले गर्दाखेरि अन्डामा समस्या छ मासुमा समस्या छ दुध खाने ट्रेन्डहरू घट्यो अहिले हेर्नुहोस् जुन जुन व्यक्तिले बढी चाहिँ कन्ज्युम गर्ने मान्छेहरू नेपालमा छैन हेर्नुहोस् बुढाबुढी अब एउटा चाहिँ अब त्यसलाई के गर्नु पऱ्यो भने दुध धेरै उत्पादन भयो भने त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने छुर्पी बनाएर एक्सपोर्ट गर्न सकिन्छ कि बाहिर एक्सपोर्ट के गर्दा सकिन्छ भनौँ न यो हिमालको यो चाहिँ हामीले एउटा ब्रान्ड दिएर अब त्यो सरकारले सोचेर त्यसलाई अब यो भाका उत्पादनलाई चाहिँ कसरी बाँझो हुन नदिऊ सबै जमिन छ नि हामीले जोत्नुपर्छ हजुर अत्याधुनिक प्रविधिहरू प्रयोग गर्नुपर्छ किसानहरूलाई खुसी पार्नुपर्छ गाउँघरमा हेर्नुहोस् अब सबैलाई माने बनाउनु पऱ्यो किसान होइन सबभन्दा मुखले मात्रै भनेर हुँदैन काम गरेर गुरुजना चाहिँ मास्टर प्लान चाहियो कृषि क्रान्तिको होइन यहाँ पहिले हेर्नुहोस् है पहिले हाम्रो चाहिँ सरकारले पनि हर्टिकल्चर फार्म भन्ने अन्नको कुराहरू एउटा डेमोन्स्ट्रेटिभ फार्म थियो अहिले काहीँ पनि छैन हेर्नुहोस् प्रविधिका मान्छेहरू छैनन् अब के गर्नु पऱ्यो भन्दा देखाउनु पऱ्यो क्या राम्रो कुरो रहेछ भने क्यानाडा जानुभयो हेर्नुहोस् त यति महत्त्वपूर्ण त्यहाँ कामहरू छ सरकारले यति ठुलो सब्सिडाइज गरे हुन्छ सरकारले जानुभयो हेर्नुहोस् त छ भारत जानुभयो भटमास चाहिँ हामीले अमेरिकाबाट क्यानाडाबाट ल्याउनुपर्छ गएँ त्यहाँ चाहिँ कृषिमा काम गर्ने मान्छे कृषिमा काम गर्ने मान्छे कति छन् कति छ कति धेरै छन् अनि त्यसलाई नेपालबाट गएका सबै मान्छे छ नि होइन क्यानाडामा अमेरिकामा कृषिमा काम गर्छ हेर्नुहोस् ऋषिजी मैले यो सम्भावनै देखेर यो कृषिमा पनि यति ठुलो सम्भावना यति ठुलो चाहिँ आर्थिक चाहिँ क्रय शक्ति आउन सक्छ भनेर म कृषिमा लाग्नु खोजेको हो देखाउँ काम गरेर देखाउँ अनुरोध छ होइन नेपाली अब उत्पादन गरौँ राम्रो कुराहरू र हामीले निर्यात गरौँ अब आयात गर्ने होइन होइन अमेरिका पठाउँ जापान पठाउँ दक्षिण कोरिया पठाउँ दुध पठाउँ मासु पठाउँ अन्डा पठाउँ न तरकारीहरू फलफुल नेपालले उत्पादन जडीबुटीहरू किन हामी आज विश्व बजारमा पठाउन सक्दैनौँ सक्छौँ सबै नेपालमा कसरी आमदानी हुन्छ कसरी नेपालले प्रगति गर्छ त्यही त सबभन्दा ठुलो नीति बनिसकेपछि लगानीकर्ताले लगानी खोज्छ बजार खोज्छ नेपालमै सम्भावना भएन भने चाहिँ कुन ठाउँमा सम्भावना छ अहिले विश्व बजार भनेको हेर्नुहोस् यति सानो भयो अहिले हामीले तपाईँले बजारमा हेर्नुहोस् त अहिले मौसम खान्छौँ कहाँको मौसम भन्दाखेरि चाहिँ इजिप्टबाट आएको मौसम भन्छ अहिले गएर चेरी खान्छौँ कहाँको आयो भन्दाखेरि संसारभरि चाहिँ एक्सपोर्ट गर्न सकिन्छ म चाइनामा गएँ किन ब्राजिलमा विकास भयो दक्षिण कोरियामा किन विकास भयो भन्दाखेरि जापानमा किन विकास भयो हामीले त्यति ध्यान दिनु पऱ्यो क्या हामीले उत्पादन गर्न सकेनौँ हो त्यो सही जबसम्म हामीले उत्पादन गर्न सक्दैनौँ हामी कहिले पनि विकास गर्न सक्दैनौँ मेसी यो कुरो ठिक हो तपाईँ उत्पादनमा तपाईँहरूको ध्यान जानु पऱ्यो तपाईँहरूको मिडियाले पनि के गर्नु पऱ्यो भने ऋषिजी यो साह्रै राजनीति यो चाहिँ नेगेटिभ कुराहरू भन्दाखेरि कसरी चाहिँ समृद्धि बनाउने कसरी चाहिँ विकास गर्ने जापानको कृषि मोडल के हो इन्डियाको कृषि मोडल के हो सरकारलाई दबाब दिनुपर्ने नीतिमा के हो यस्ता बहसहरू पनि कमसेकम हप्तामा एक दुईचोटि गर्नु होइन गर्नैपर्छ कृषि क्रान्ति ऊर्जा क्रान्ति पर्यटन क्रान्तिको बारेमा म बहस गर्न तयार छु मेरो एजेन्डै छ अब देश बनाउने हजुर नेपाललाई बनाउनलाई कृषि नै हो ऊर्जा नै हो तपाईँले भन्नुभयो पर्यटन नै हो र शिक्षा र स्वास्थ्य नै हो यो पाँचवटा क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ मैले सम्भावना भएको क्षेत्रमा हात हालेको हेर्नुहोस् म किनभने विरोध गरेर एकै ठाउँमा नबसौँ वान बास्केट भनेको डुब्नु पनि सक्छ हेर्नुहोस् किनभने बिजनेस गर्दाखेरि अब कृषिमा लाग्दाखेरि पनि मैले अघि तपाईँलाई भनिहालेँ त्यहाँ साग पनि रोपेको छु 200 रोपनीमा त्यहाँ चाहिँ आलु खेती गरेको छु 200-300 किवी खेती गरेको छु 500 रोपनीमा
त्यहाँ चाहिँ ट्राउट खेती गरेको छु, आज अकबरे खोर्सानीको खेती गरेछु, कुरिलो गरेछु भन्दाखेरि एउटा न एउटाले के भन्छ नि आम्दानी आउँछ, त्यो देखेर अरू त्यहाँका किसानहरूले पनि त्यहाँ खेती गरौँ, त्यो गरेको मैले के गरेछु भने आफैले कोल्ड स्टोर बनाएर त्यहाँ राख दिएर उनीहरूको बाई ब्याक गरिदिने, ल्याएर बजारमा चाहिँ हाट बजारमा बेच्ने, सस्तोमा बेच्ने, किनभने अहिले अहिले चाहिँ तपाईँले देख्नु हुँदाखेरि जति लागत छ कन्ज्युमरले खाने बेला 3 गुणा बढी हुन्छ, 2 गुणा बढी हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने यी चिजमा चाहिँ काम गरौँ भनेर लागेको हेर्नुहोस्। नभए कृषि भनेको सजिलो छैन, त्योभन्दा सजिलो अरू सेक्टर नै छ, तैपनि देशले के गर्नुपर्ने, सक्ने मान्छेहरूले खालि ट्रेडिङ मात्रै नगरौँ भन्छु, सबै बाहिरबाट ल्याउने, सबै भन्सारबाट ल्याउने, सबै ग्रे मार्केटबाट चाहिँ भित्राउने। अहिले अहिले तपाईँ हेर्नुहुन्छ भने सागपात होइन नेपाली अब निर्यात गर्नुपर्छ भन्छु म त, हरेक कुरा छ नि, विश्वव्यापी रूपमा जानु पर्यो नेपालमा उत्पादन भएका वस्तुहरू, त्यो अभियान तपाईँ सुरु गर्नुहोस्। अहिले के छ तपाईँले ऋषि हेर्नुहुन्छ हाम्रो पहुँच भारतमा, अमेरिकामा, चिनमा, हाम्रो हाम्रो पहुँच प्रभाव होइन, हाम्रो हाम्रो नीति के भयो भने सबै आयात गरेर खाने, सागसब्जी हाम्रो हुँदैन थियो, काम नगर्ने, गफ गर्ने, हजुर भाषण गर्ने, हाम्रो बाबुबाजेको पालामा ती करेसेबारीबाट सब टिपेर खेतबारी बाँझैछ, व्यवस्था गर्ने, काठमाडौँ बस्ने, त्यो किसिमको सोच छ नि त नेपालीहरूको। हो त्यसलाई चेन्ज गरौँ, मैले अघि नै भनेको हेर्नुहोस्, अब 15 दिन तपाईँले विदेशबाट इन्डियाबाट हाम्रो सागसब्जीदेखि चामलदेखि लिएर अन्य चिज आएन भने नेपालमा खानेकुरो छैन। यो ट्रेन्डलाई हामीले के गर्नु पऱ्यो भने सबै जनतालाई पनि तिम्रो चाहिँ बाँझो नराख, काम गर भनेर एउटा सिकाउनु पनि पऱ्यो। अर्को कुरो अहिले के छ भने सहज किसिमले अहिले तपाईँ हेर्नुहुन्छ भने 40-50% चाहिँ के भन्छ ग्रे मार्केटबाट आउँछ, सबै भन्सार तिरेर खाने, हामी बाहिरबाट ल्याउने, इन्डियाले हामी कम्पिटै गर्न सक्दैनौँ। कृषिमा यति ठुलो सरकारले सब्सिडाइज गराएछ, मलदेखि लिएर उसको क्षेत्रदेखि लिएर हाम्रो सानो मुलुक हेर्नुहोस् कहाँ कम्पिट गर्न सक्छौँ भन्दाखेरि, त्यसलाई चाहिँ हामीले हेरेर कुन कुन चिजमा हाम्रो कम्पिटेटिभ एडभान्टेज, हामीले के काम गर्नुपर्छ, कुन कृषिमा चाहिँ हामीले प्रायोरिटाइज गर्नुपर्छ भने त्यो पनि हेर्नु जरुरी छ। हाम्रो लागतै उठ्दैन अहिले, होइन तपाईँले हेर्नु, हाम्रो 70-75 वर्षको कृषिको छ नि इतिहासलाई हेर्दाखेरि हामी चुकेको चुकै छौँ, हामीले प्रगति गर्न सकेका छैनौँ। हाम्रा देशका किसानहरूले न सेवा पाए, न सुविधा पाए, न राज्य संयन्त्रले सहयोग गर्यो, गर्न सकेका छैन नि त किसानले जसरी प्रगति गर्नु, एकजना किसान त अर्बपति पनि बन्न सक्थ्यो नि नेपालमा, त्यो वातावरण हामीले बनाएनौँ। अब बनाउनुहोस् तपाईँ, त्यति लाग्नुहोस् होइन, र कृषि क्रान्तिको जग बलियो बनाइदिनु। हामीले के गर्नु पऱ्यो भने ठाउँ ठाउँमा स्टोरेज साइलोजहरू जस्तो कि किसानलाई पनि दिने, मेरो चाहिँ कन्सेप्ट के छ भने त्यो स्टोर गर्ने ठाउँमा उसले स्टोर गरोस्, 3 महिनापछि प्राइस बस बढ्छ भने त्यस्तो स्टोरेजहरू फेसिलिटी थप्नुपर्छ। सरकारले पनि जुन जुन ठुल्ठुला स्टोरेजदेखि लिएर मल्टिच्याम्बर कोल्ड स्टोरदेखि लिएर उत्पादनदेखि लिएर अब जस्तो बाहिर पठाउनु पऱ्यो भने एयरपोर्टमा पनि सुविधादेखि लिएर बाहिर एक्सपोर्ट गर्नुको लागि पनि अझै सहज नीतिहरू बनाइदियो भने धेरै मान्छेहरू कृषिमा लाग्न सक्छ, त्यो चिजमा हामी अगाडि जानु जरुरी छ। हाम्रो जो वैज्ञानिकरण हुन्छ कृषिमा, त्यो सम्भावना छ, सम्भावना धेरै, संयन्त्रहरू आउन सक्छ, संरचनाहरू छ, तराईतिर आउन सक्छ, हेर्नुहोस् धेरै ठाउँमा, पाहाडमा सम्भव नभए पनि कतिपय ठाउँमा सम्भव छ। हेर्नुहोस् अहिले जस्तो कि यो सम्भावना छैन भन्ने चाहिँ म कृषिमा हुँदै म नकार्न सक्छु, झापाती कञ्चनपुरसँग हामीले काम गर्न सक्छौँ, कृषि क्रान्तिको जग बलियो बनाउन सक्छ, त्यो सम्भावना छ। जस्तो काठमाडौँको कुरा गरौँ, काठमाडौँ बाहिरको धादिङकै कुरा गर्न चाहन्छु, सलेनटार जानुभएको छ, त्यहाँ ठुलो सम्भावना छ नि, छ छ, तर सिँचाइ छैन, त्यहाँ लिफ्ट सिँचाइ गर्न सकिन्छ, होइन थोपा सिँचाइ गर्न सकिन्छ, ठुलो टार छ सलेनटार, हो ठिक छ, तर त्यहाँ विकास भएन, हो हो, त्यहाँ हेर्नु पऱ्यो त्यहाँ के उत्पादन हुन सक्छ, नेताहरूले काम गरेनन्, नेताहरूले भाषण मात्र गरे, अहिले त्यो टारलाई के बनाउने, कृषिको के चिज बनाउन सकिन्छ, ह बनाउन सकिन्छ, त्यहाँ तपाईँले पिगरी अर्को तपाईँको गोट फार्मिङदेखि लिएर चाहिँ भिजिबल फार्मिङ भन्नुहोस्, त्यहाँ के हुनसक्छ, एभोगाडो हुनसक्छ कि त्यहाँ चाहिँ अर्को तपाईँको चाहिँ तपाईँ हुनसक्छ कि एकपल्ट सैन टारमा के गर्न सकिन्छ, ठिक ठुलो टार छ, छ छ, म गाछ दुईतिर नदी छ, एकतिर बुढी गण्डकी छ, अर्कोतिर आँखु नदी छ, ठिक छ, त्यतिर तपाईँको ध्यान जाओस् पक्कै पनि, म धेरै ठाउँमा मैले भनेको छु, इन्करेज गरेको छु, म डाटा एउटा लिन्छु, कुन ठाउँमा साथीहरूले ठुल्ठुलो लार्ज स्केलको फार्म गर्नुभएको छ, कुन ठाउँमा चाहिँ मैले देशभरिको पालिका पालिकादेखि लिएर जिल्ला जिल्लाको लिएर म एउटा डाटा लिएर भर्खर म छिरेको छु, हेर्नुहोस् 1 वर्ष मात्रै भयो लागेको, होइन 2-3 वर्ष यसमा लागेर म चाहिँ कृषिमा चाहिँ अलिकति परिवर्तन हुने कामहरू गर्छु,
साथीभाइले पनि मलाई सपोर्ट गर्नुभयो। तपाईँ अन्तर्क्रियामा जानु होला, काङ्ग्रेसको तपाईँ कृषि विभागको प्रमुख, देशभरि जानुहोस्। म जान्छु, किसानहरूसँग बस्नु छलफल, पर्सि नै हेर्नुहोस्। म यसरी गएको थिइनँ पहिले, होइन, अब पर्सि चाहिँ 5 गते कृषिकै विषयमा मलाई चाहिँ भइरहेको बोला चाहिँ म चाहिँ जाँदैछु। त्यहाँ सम्भावना के छ, अप्ठ्यारो के छ, त्यहाँ त्यो चाहिँ भइरहेकोमा कुन कुन काम गर्नुभएको छ, अब चाहिँ नयाँ टेक्नोलोजी के ल्याउने हो। त्यो एउटा साथीले अल्फान्सो आँप भन्ने 20 बिघामा लगाउनु भएको छ अरे, त्यो आफै हेर्नु जाने, हेर्नुहोस्। किनभने अब हामीले हाइब्रिडको हाई भ्यालुको चिजहरूलाई प्राथमिकता दिनुपर्छ। त्यो भएर म अब 2-3 वर्ष चाहिँ म कृषिलाई, पार्टीले पनि मलाई ट्रस्ट गरेर एउटा कृषिको मलाई जिम्मेवारी दिएको छ। म पनि मेरो भित्र हृदयबाट म चाहिँ कृषिमा काम गर्छु भनेर मैले चाहिँ दिलबाटै मेरो आएको कुरा हो। म यसमा सिन्सियर भएर अगाडि भोलि काम गर्छु। त्यसमा मेडिकल क्षेत्रमा सम्भावना छ भनेर तपाईँले लगानी गर्नुभयो, त्यसमा तपाईँ सफल कि असफल? स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मन्त्री पनि भन्नुभयो, काम पनि गर्नु होइन, स्वास्थ्य भनेको राज्यको दायित्व हो। तर हाम्रो स्वास्थ्य क्षेत्र हाम्रो धेरै चिज काम गर्नुपर्छ। हेर्नुहोस्, म 3-4 महिना बस्दाखेरि पनि मैले धेरैवटा कमिटीहरू बनाएको थिएँ। अहिले चाहिँ हाम्रो यस्तै अवस्था स्थिति भयो भने न डाक्टर पाइन्छ, न नर्स पाउँछ। हेर्नुहोस्, गर्दाखेरि यति खराब भयो कि म यो चिकित्सा शिक्षा आयोगदेखि लिएर गोविन्द केसीजीले यति धेरै बन्देज लगाइदिनु भयो, हेर्नुहोस्, होइन, नेपालमा स्वास्थ्यको पनि भयङ्कर ठुलो एउटा हबै बनाउन सक्ने, हेर्नुहोस्, डाक्टरदेखि लिएर नर्सदेखि लिएर अहिले संसारभरि कारण स्वास्थ्य क्षेत्र अस्तव्यस्त भयो, अस्तो पक्कै हो, उहाँले गर्दाखेरि अस्तव्यस्त भएको। अब परिवर्तन हुन जरुरी छ। अब सक्ने मेडिकल कलेजलाई 2 सिफ्ट गरेर दिएर अझै जसको इन्फ्रास्ट्रक्चर पुगेको छ भने स्वदेशी मात्र होइन विदेशी विद्यार्थीहरू पनि ल्याएर एउटा विद्यार्थी यहाँ पढाउँदाखेरि 1 करोड रुपियाँ हुन्छ। 1 करोड मल्टिप्लाई भयो, हामीले 2000 मान्छे ल्याउन सकियो भने कति आयो, 1 अरब खरब भयो भन्नुहोस् न। अब नर्सहरू अब पाउनै छोडिसक्यो, हेर्नुहोस्, संसारभरि के छ भने डक्टर नर्सको खाँचो छ। अब नेक्स्ट इयरदेखि चाहिँ तपाईँ नर्स पाउँदैन हस्पिटलमा भनेपछि, अब यो चाहिँ नर्सिङ कलेजहरू सबै बन्द गरिदिने, हेर्नुहोस्, होइन, चाहिँ मेडिकल कलेजमा डक्टरलाई पढ्नै नदिने, बाहिरबाट मान्छे आउनै नदिने नीति बनाउने, अनि मेडिकल कलेजको मान्छेहरूलाई चाहिँ के भन्छ भने हिँड्ने चल्नै नदिने भइसकेपछि कहाँ हुन्छ। यहाँ हेर्नुहोस् त, 1 अरब चाहिँ इन्भेस्ट गरेको मेडिकल कलेज खोल्छु भनेको मान्छेहरूले लाइसेन्स पाएको छैन। यस्ता डाँडा छ कि त्यही डाँडामा चाहिँ हामीले चाहिँ मेडिकल कलेजहरूदेखि तपाईँ मेडिकल कलेज खोल्ने सुरुमा अहिले छैन, हेर्नुहोस्, त्यो विरोध त्यहाँ चाहिँ एकदम अवरोध हुने ठाउँ भएको हुँदाखेरि म त्यो पक्षमा लागिनँ। मैले अघि नै भने जहाँ विरोध छ जहाँ क्षेत्रमा लाग्दैन जहाँ तपाईँको विरोध हो क्षेत्रमै नलाग्ने, त्यो विरोध होइन, जनताले विरोध गर्ने ठाउँमा त्यहाँ लागेर के गर्ने भन्नुहोस् न, त्यसमा विरोधी विरोध गरेर काम होइन। मैले भने जहाँ सम्भावना छ त्यहाँ जाउँ न, विरोध हुने ठाउँमा कृषिमा विरोध हुँदैन, हाइड्रोमा विरोध हुँदैन, तपाईँको वन जङ्गल जडीबुटीमा विरोध हुँदैन, आइटीमा विरोध हुँदैन, उद्योगमा विरोध हुँदैन भने त्यहाँ जानु पऱ्यो। भन्दाखेरि यहाँ चाहिँ जनमानसदेखि लिएर सबै काम पनि गर्नुपर्ने छ, त्यहाँ विरोधै विरोध हुन्छ, किन फेस गर्न सक्नु होइन, सबै डुबिहालिन्छ। हेर्नुहोस्, अहिले कतिपय लगानी गरेको साथीहरू एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। हेर्नुहोस्, मेडिसिटी हस्पिटल भनेको एउटा वान अफ द बेस्ट हस्पिटल हो, हेर्नुहोस्, त्यत्रो ठुलो लगानी गऱ्यो, 5-6 अरबभन्दा बढी लगानी गऱ्यो, उहाँले मेडिकल कलेज खोल्छु भनेर चाहिँ ल्याएको, खोल्नै पाइँदैन भन्छ। हेर्नुहोस्, कतिपय ठाउँमा चाहिँ खोल्नै नदिने भनेर यसरी पनि हुन्छ। भन्दाखेरि जहाँ सम्भावना छ, हामीले जाने हामीले यो देश बनाउने हो भने त के भन्छ भने सम्भावना भएको थोरै चाहिँ लगानीबाट चाहिँ म्यान पावरदेखि लिएर आइटीदेखि लिएर वन जङ्गल जडीबुटीदेखि लिएर कृषिदेखि लिएर हाइड्रोदेखि यस्तोमा हाम्रो लगानीको कम्पिटेटिभ एडभान्टेजहरू छ, त्यो क्षेत्रमा लाग्नु पऱ्यो। हामी ठुल्ठुला उद्योग खोलेर हामी सम्भावनै छैन, हेर्नुहोस्, किनभने हामी कम्पिटै गर्न सक्दैनौँ भयो। त्यसो सञ्चालन गर्न सकिँदैन देशमा, त्यो वातावरण बनाएको छैन हजुर। ठुल्ठुला उद्योगहरू के बनाउने, जस्तो कि अब इन्डियासित कम्पिट गर्नु पऱ्यो भन्दाखेरि इन्डियाको एउटा चाहिँ हब बनाएर, म त के भन्छु भने 7 प्रदेशलाई त्यहाँ इन्डस्ट्रियलाइज गरेर 7 प्रदेशलाई एउटा कम्पिटिसन गर्न दिनु पऱ्यो। हेर्नुहोस्, किनभने 7 प्रदेश भनेको हाम्रो जे पनि उद्योग व्यवसाय गर्ने ठाउँ छ। हेर्नुहोस्, इजी छ ट्रान्सपोर्टको लागि भनेपछि त्यहाँ उद्योग चलोस्, त्यहाँ व्यवसायहरू चलोस्, त्यहाँ चाहिँ बडो इन्डियाबाट नेपालमा आउने चाइनाबाट चाहिँ खोल्नुपर्ने उद्योगहरू भनौँ न, उद्योग भनेको त्यहाँ हामीले सम्भावनाको क्षेत्रहरू भनेको त्यहाँ चाहिँ एसेम्ब्लिङ गर्ने उद्योगहरू भन्नुहोस्, त्यसको अलावा चाहिँ गार्मेन्ट उद्योगहरू भन्नुहोस्, अहिले भन्नुहोस् न बङ्गलादेशले गर्न सक्छ, अरूले गर्न सक्छ भने हामी गर्न सक्दैनौँ भने त्यस्ता कम्पिटिसन गराएर 7 प्रदेशहरूमा जस्तो कि केही छुटहरू दिएर कर्णाली प्रदेशमा जसले उद्योग गर्छ त्यहाँ चाहिँ ट्याक्स 10 वर्षसम्म छुट दिने भनेको त्यहाँ उद्योग खोल्छ नि। अनि बरु लेबर लहरू चाहिँ स्ट्रङ गरेर बरु मिनिमम पैसा त्यो ठाउँमा चाहिँ
हडताल गर्न नपाउने भन्दा अरू ठाउँभन्दा डेढी डबल पैसा दिएर हामीले चाहिँ स्थापना गर्न सक्यो भने त हामी जब क्रिएट गर्न सकिन्छ नि. त्यो रोजगारी सृजना गर्न पर्यो. रोजगारी आजको आवश्यकता हो. युवा युवतीलाई हामीले रोजगारी दिनु पर्यो. युवाहरूलाई पक्कै हो. विदेशमा पलायन भए उमेश हो ठिक हो. त्यसमा तपाईँले पर्यटन क्षेत्रमा लगानी गर्नु, फाइभ स्टार होटल पनि बनाउँदै हुनुहुन्छ, त्यो सम्भावना छ होटलहरूको. नेपालको दोस्रो सम्भावना भनेको टुरिज्म हो. हेर्नुहोस् नेपालको यो डाइभर्स चाहिँ यो हाम्रो यस्तो देश छ कि हेर्नुहोस् तपाईँ अप्पर मुस्ताङदेखि म चाहिँ देशको धेरै कुना काप्चा भएर घुमेको छु. यति प्राकृतिक सौन्दर्यता छ नेपालमा, इन्फ्रास्ट्रक्चर भएन टुरिज्मको लागि. हेर्नुहोस् यहाँ चाहिँ सबभन्दा हामीले बनाउनु पर्ने थियो निजगढ विमानस्थल बनाउनु पर्ने थियो. हेर्नुहोस् रोड बनाउनु पऱ्यो चाहिँ सबभन्दा ठुलो कुरो. अहिले संसारभरि कमाएर मान्छे घुम्छ, खर्च गर्छ. हेर्नुहोस् मान्छेको माइन्डसेटहरू चेन्ज भइसक्यो. त्यही भएर दोस्रो आय आर्जनको स्रोत भनेको हाम्रो के हो भने चाहिँ टुरिज्म हो. हेर्नुहोस् त्यही भएर चाहिँ होटेल्सहरू व्यवसायीहरू नयाँ सोचका साथ चाहिँ हामीले टुरिज्ममा लाग्नुपर्छ. हेर्नुहोस् वाकिङ ट्रेलहरू, कर्णाली सर्किट भनौँ, एउटा चाहिँ हामीले धौरागिरी सर्किट भनौँ, यस्तो होस् कि मान्छेहरूले चार घन्टा हिँडिसकेपछि त्यहाँ मस्त रिल्याक्स गर्ने ठाउँ, होटेलहरू व्यवसाय गर्ने. तर नेपालको हेर्नुहोस् त कल्चर, काठमाडौँ नै हेर्नुहोस्, भक्तपुर हेर्नुहोस्, के छैन नेपालमा यस्तो कल्चर पाउनुहुन्छ भन्नुहोस्. यो हेर्नको लागि मान्छे आतुर छन्. तर हाम्रो इन्फ्रास्ट्रक्चर भएन. अब सरकारले के गर्नु पऱ्यो भने नम्बर वान सरकारले गर्नुपर्ने चिज भनेको इन्फ्रास्ट्रक्चर हो. हेर्नुहोस् अहिले हेर्नुहोस् त इन्डिया इन्फ्रास्ट्रक्चरले गर्दाखेरि संसारभरिको टुरिज्म कति त्यहाँ बढ्या छ. त्यस्तै हामीले पनि यहाँ नम्बर वान टुरिज्मको लागि डेभलपमेन्टको लागि एयरपोर्टहरू चाहियो, प्लेन चाहियो, खोइ त्यो त बनाउने त्यो त्यो काममा सरकार लाग्नु पऱ्यो क्या. सानोतिनो काममा भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर बनाउने काम, इन्फ्रास्ट्रक्चर सरकारले मात्रै बनाउन सकेन भने बुटबाट इन्डियामा बनाएको कसरी छ, बुट मोडलले बनाएको छ. हेर्नुहोस् त्यहाँ भनेपछि राम्रो ठाउँ भने सरकारले पैसा दिन खोज्छन् क्या. यहाँबाट हामीले यस्तो राम्रो बाटो बनायौँ, पोखरा स्तरको एयरपोर्ट छैन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको संरचना परिवर्तन गर्नु पर्दैन, पक्कै पर्छ. हेर्नुहोस् बरु जति ऋण लिएर भने दुई चार ठाउँमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ. हेर्नुहोस् हुन त हामीले 24 खरब जति ऋण छ होला होइन, त्यो केही होइन. हामीले इस्ट वेस्ट यस्तो बनाउनु पऱ्यो कि रेलवे बनाउनु पऱ्यो, जति पैसा लागोस् बाटो यस्तो बनाउनु पऱ्यो कि छ लेनको बाटो बनाउनु पऱ्यो. काठमाडौँबाट आउने चाहिँ फास्ट ट्र्याक हो, मान्छे बेजिङ जान सक्ने छैन, एउटा संरचना बनाउन. अहिले पोखरा जाने भनौँ, तिन घन्टामा पोखरा पुग्ने बाटो सम्भावना छ, किन छैन सम्भावना. अरू ठाउँमा बन्छ भने नेपालमा किन बन्दैन. बरु त्यहाँ पैसा लिउँ क्या. जस्तो पोखरा जाने बाटो तपाईँले तिन घन्टामा पोखरा पुग्छ, चार घन्टामा पुग्छ भने तपाईँले त्यो 4,000 रुपियाँ लिनुहोस् न, मान्छे खुसी साथ पैसा तिर्छन् क्या. तर त्यहाँ पुग्नुलाई दिनभरि लाग्ने समस्या छ, कुनै सडक राम्रो छैन. त्यही भएर कोही आउँदैन. हेर्नुहोस् अहिले नआउने कारण नेपालमा नमा 20,000,000-50,000,000 टुरिस्ट आउन सक्छ, आउन सक्ने सम्भावना छ. 50,00,000 टुरिस्ट ल्याउन सकिन्छ, छ त्यो संरचना चाहियो. संरचना छ. यता एयरपोर्ट हेर्नुहोस् हामीले दुईवटा एयरपोर्ट बनायौँ, वास्तव भने त्यसको अध्ययन राम्रो गरेनौँ. हेर्नुहोस् होइन त्योभन्दा एउटै मात्रै एयरपोर्ट चाहिँ हामी निजगढलाई बनाएको भए त्यो दुईवटा एयरपोर्टको आवश्यकता छैन. यहाँ आफआफ्नो इन्ट्रेस्ट हो. हेर्नुहोस् त्यसले गर्दाखेरि अब भेस्टेड इन्ट्रेस्ट भएर हाम्रो त्यो एयरपोर्ट पनि चलाएको छैन. त्यो चलाएमा बनाउनलाई सुविधा दिउँ न. भर्खर अहिलेको सरकारले त्यहाँ त्यो एयरपोर्टमा जाँदाखेरि चाहिँ ट्याक्स नलिने, फ्युललाई कम गरिदिने, भ्याट लगाइदिएछ, भ्याट चाहिँ टिकटमा नलाग्ने, त्यहाँभन्दा सस्तो गरौँ त्यहाँ निश्चय पनि चल्छ. लबिङ गरौँ हामीले सबभन्दा ठुलो इन्डियासित लबिङ गर्नुपर्ने हो. इन्डियासित लबिङ गरेर रुट मागौँ भनेपछि सम्भव छ. राष्ट्रमन्त्री डाक्टर अजित डोभाल दिल्लीमा हुनुहुन्छ, भारतलाई कन्भिन्स गर्नु पऱ्यो नि त. निश्चय पनि विदेश मन्त्रीलाई भेट्नुभयो, एस जयशङ्करलाई भेट्नु, पक्कै पनि उहाँले भारतीय प्रधान नरेन्द्र मोदीलाई भेट्नुभयो. यो रुट हामीलाई भारतले किन दिएर त अहिलेसम्म होइन, भैरव अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई किन दियो. होइन त्यो त आफआफ्नो इन्ट्रेस्ट छ, तर यसमा लबिङ गर्नु पऱ्यो. लबिङ यो गरेपछि निश्चय पनि पाउन पनि सकिन्छ. लबिङ पुगेन, यसलाई डिप्लोमेसी अलिकति लाग्नु पऱ्यो भने निश्चय पनि हामीले पाउन सक्छौँ. तर अब टुरिज्म डेभलप गर्ने हो भने यत्तिकै चाहिँमा कोही पनि आउँदैनन्. मान्छे एकचोटि आइसकेको मान्छे हेर्नुहोस् फर्केर आउन चाहँदैनन्. त्यसको लागि चाहिँ हामीले सरकारले इन्फ्रास्ट्रक्चर नै हो सबभन्दा ठुलो प्रायोरिटाइज गर्नुपर्ने. इन्फ्रास्ट्रक्चरमा जतिसुकै जहाँबाट पनि अहिले यति थोरै पुँजीगत खर्चले हाम्रो केही त्यसो नेपाल भारत सम्बन्ध राम्रो हुन्छ डाक्टर अजित डोभालको भारत भ्रमणपछि. होइन छिमेकीसित राम्रै गर्नु पऱ्यो. हेर्नुहोस् जहाँसम्म यसले नै हामी अलिकति दुःख पनि पाएको छौँ, कहिले कता जाने कहिले कता जाने ले गर्दाखेरि हामीले एकदम कोरिलेसन राम्रो दुइटा छिमेकीसित राम्रो गर्नुपर्छ. हेर्नुहोस् है अझै इन्डियासित धेरै राम्रो गर्नुपर्छ, किनभने
सारा हाम्रो भनौँ न त्यहाँ बिजनेस व्यापार सबै चिज भएको हुँदाखेरि हामीले दुईवटै छिमेकीसित राम्रो गर्यौँ। भारतसँग त रोटी पेटीको सम्बन्ध छ, जलस्तरको सम्बन्ध छ, धार्मिक संस्कृति। तपाईँले भनेको ठिक हो, अहिले हामी कोहीसित दुश्मन नहौँ, चाहिँ हामी एकदम विकास, हामी सानो मुलुक छौँ। अब हामीले चाहिँ एकदम गुड रिलेसन दुइटै छिमेकी मुलुक सबै छिमेकी मुलुकसँग राम्रो गऱ्यो भने नेपालको समृद्धि यति चाँडो हुनसक्छ, यति सम्भावना छ, यति धेरै हामी यी त रिसोर्सेसहरू छ ऋषिजी। सबभन्दा ठुलो कुरो चाहिँ सबै मिलेर चाहिँ देश बनाउने अभियानमा लाग्यो भने 10 वर्ष मलाई विश्वास छ। अब काङ्ग्रेसको नेता हो, अब काङ्ग्रेस पार्टीभित्रै गुटै गुट छ, 5-6 वटा गुट छ, अब पनि मिले अर्काको अस्तित्व स्वीकार्दैन। होइन, अब परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, अब भनेको जनता धेरै चेतनामा मान्छेमा फ्रस्ट्रेसन आइसकेको छ, विदेश आइसकेको राजनीतिप्रति। तपाईँ निष्क्रिय भएर बस्दिनु हो काङ्ग्रेस पार्टीमा, तपाईँ त जिम्मेवारी पाएको नेता हो। होइन, मैले निष्क्रिय भएको छुइनँ, मैले काम गरौँ, किनभने राजनीति गर्ने पनि विकासलाई गर्ने हो, विकासको लागि हो, अरू साथीहरू भइहाल्नुहुन्छ। अब मैले चाहिँ कमसेकम चाहिँ गर्न सक्ने अवस्थासम्म चाहिँ 2-4 वटा राम्रो काम गरेर छोडिदिउँ अनि सेवा गरौँ मैले भन्ने त्यो मन चाहेको साथ चाहिँ म लागेको हो। मैले किनभने पार्टी पनि छोडेको छैन, पार्टी छोड्दा नि छोड्दिनँ, परिवर्तन पनि हुँदैन अरू जस्तो। जसले मलाई सहयोग गर्यो उहाँलाई, अब तपाईँ काङ्ग्रेस कहिले छोड्नुहुन्न? छोड्दा नि छोड्दैन, जसले मलाई जीवन यो लेभलमा पुऱ्यायो, जसले यो अवस्थामा आएँ, उनीहरूलाई जीवनभरि धोका पनि दिनु हेर्नुहोस्। तपाईँ शेरबहादुर देउवालाई धोका दिनुहुन्न कसैलाई पनि? शेरबहादुर देउवा तर काङ्ग्रेसमा तपाईँको शेरबहादुर देउवा डाक्टर अजित देउवासँग विशेष सम्बन्ध छ भन्छ नि मान्छेहरूले, मान्छेको बताउनु छ। होइन, मेरो भनेको म राजनीतिमा आउँदाखेरि नै सबभन्दा ठुलो कुरो, म एउटा मास्टर जीवनमा मैले राजनीति गर्छु भनेर सोचेको पनि थिएन। उहाँहरूले मलाई विश्वास गर्नुभयो, उहाँहरूलाई मैले पार्टी सभापति हुँदाखेरि मैले जानेको ज्ञान बुद्धिले मैले अहिलेसम्म मैले सहयोग गरेँ। म मान्छे कस्तो हो भने, म गाउँबाट आएको मान्छे, कसैलाई धोका पनि दिन जान्दिनँ, मलाई खुरापात राजनीति पनि आउँदैन। मेरो जेबाट दिलबाट म जे गर्छु त्यो दिलबाट गर्छु, म कसैको विरोधी पनि होइन। तर उहाँहरूले मलाई विशेष माया गर्नुहुन्छ, तर उहाँहरूलाई पनि मैले जीवनभरि मैले धोका दिनुहुन्न भन्ने मेरो चाहिँ मूल्य र मान्यता हो। शेरबहादुर देउवा काङ्ग्रेसमा छ नि, अब कमजोर हुनु भएन, उहाँले काङ्ग्रेस हाँक्न सक्नु भएको छ? तपाईँले देख्नु भएको छ, हेर्नुहोस् काङ्ग्रेसभित्र कस्तो अवस्था छ, कस्तो चाहिँ फुट्छ। तैपनि शेरबहादुर देउवा भएन भने के हुन्छ? अहिलेको अवस्था स्थिति उहाँको अन्तिम हो यो, अहिलेको अवस्था स्थितिमा पनि कति अप्ठ्यारो छ त्यहाँभित्र, तैपनि मिलाएर लानु भएको छ होइन। अहिले उहाँको चिन्तन सोच भनेको नेपाली काङ्ग्रेस अझै राम्रो होस्, मैले छोडेको अवस्थामा पनि राम्रो भएर जाओस् भने उहाँको चिन्तन र सोच छ। हेर्नुहोस्, अब 2 चोटि भइसकेपछि पार्टी सभापति पनि हुनुहुन्न, अहिले काङ्ग्रेसभित्र मेजोरिटी उहाँकै छ, जसले हलाउनु खोज्यो भने सक्दैन। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुबाट कसरी रोक्न सक्छ? कसैले रोक्नु पनि सक्दैन। शेरबहादुर देउवा नै प्रधानमन्त्री हो त उहाँको 100%। हेर्नुहोस्, केन्द्रीय समितिमा उहाँको मेजोरिटी छ, इभन संसदीय दलमा पनि उहाँ एब्सोल्युट मेजोरिटी भएको व्यक्ति भएको हुँदाखेरि हटाउनु सक्दैन। तर साथीहरूले पनि है, उहाँ अरू साथीहरूको मानसिकताहरू पनि चेन्ज भएको छ, अरू लिडर्सहरूको पनि, किनभने अबको अवस्थामा पनि चिन्नु भएको छ, गगन थापालाई पनि चिन्नु भएको छ, उहाँले शेरबहादुर देउवालाई समर्थन गर्नु होला। अहिले पक्कै अबको स्थितिमा अब फुट भएर प्रधानमन्त्री बनाउनको लागि, प्रधानमन्त्री बनाउनुको लागि अब अर्को विवाद हुनेको होइन, अरू अर्को विकल्पै छैन त्योभन्दा। उहाँहरूले शेरबहादुर देउवाको विकल्प अहिले काङ्ग्रेसमा छैन, छैन अहिले नभएको हुँदाखेरि मेरो विचारले उहाँहरूले पनि काङ्ग्रेसलाई कमजोरी बनाउने, अझै गुटमा फुट बनाउने यस्तो काम गर्नुहुन्नु होला जहाँसम्म लाग्छ। अब हाम्रो महाधिवेशन पनि आउँदैछ, महाधिवेशनपछि चाहिँ को चाहिँ अब हाम्रो पार्टीको चाहिँ सभापति बन्ने हो, को संसदीय दलको नेता बन्ने हो, त्यसपछि छुट्टिहाल्छ। यसपछि भने शेरबहादुर दाईले चाहिँ संरक्षकको हैसियतले बसेर काङ्ग्रेसलाई अगाडि बढाउने मात्र हो मेरो विचारले। तर बाहिर गाईगुई सुनिन्छ, समाचारहरू आइराखेको छ, अब शेरबहादुर देउवा आफू प्रधानमन्त्री बन्न चाहनुहुन्न, डाक्टर अजित देउवालाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, त्यो कति सम्भव हो? खै मैले त्यो देख्दिनँ है, परराष्ट्र मन्त्री हुनुहुन्छ अहिले? होइन, मैले त्यो उत्तराधिकारी काङ्ग्रेसमा डाक्टर अजित देउवा कि होइन, सबभन्दा पहिले संसदीय शेखर कोइराला कि शशाङ्क कोइराला कि विमलेन्द्र नीति कि प्रकाशमान सिंह कि कृष्ण प्रसाद सेटौडा को त भन्नुहोस् न तपाईँ? होइन, मलाई यस्तो डेप्थको राजनीति थाहा छैन, राजनीतिमा दखल राख्ने मान्छे हो नि, मैले चिनेको यो नहुने कुराहरू हो, यो तपाईँ त अध्ययनशील मान्छे हो नि त, पढ्नुहुन्छ, होइन सूचना राख्नुहुन्छ, होइन भेटवार्ता गर्नुहुन्छ। तपाईँले भनेको कुरो यो सम्भव छ जस्तो मलाई लाग्दैन। संसदीय दलको नेता परिवर्तन गर्नु पहिले पनि संसदीय दलको नेताको इलेक्सन भइसकेको हो क्या, अहिलेको अवस्था
यति बल्ल बल्ल हामीले के भन्छौँ भने यो चाहिँ स्टेबल सरकार बन्न खोजिरहेछ, अहिले पनि हामी बिगारेर भत्काएर जान खोज्यौँ भने फेरि अर्को दुर्घटना हुन्छ। त्यही भएर अबको अवस्थामा मिलेर सबैजना त्यसो आर्जु दोबा समुदायको नेता बनेर प्रधानमन्त्री बन्न सक्नुहुन्न त्यो मलाई थाहा छैन, यो कुरो चाहिँ अब सम्भावना के छ होइन यो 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 मैले बुझ्दिनँ। तर शेरबहादुर दोबाले महिलालाई चाहिँ नि नेपालमा एकपटक प्रधानमन्त्री बनाउने होइन मलाई थाहा छैन, यो कुरो मैले बुझेको प्रथम महिला प्रधानमन्त्री डाक्टर आर्जु दोबा शेरबहादुर दोबाको चाहना यो यो होइन, यो तपाईँहरूलाई बुझ्नु होला, अरू नेता बुझ्नुले बुझ्ला, तर मेरो ब्रह्मले मेरो मनले यो अहिले तुरुन्तै यो होला जस्तो मलाई लाग्छ। तर भारतसँग पनि त डाक्टर आर्जु दोबाको सम्बन्ध राम्रो भइराखेको छ, उहाँ एकदम पढे लेखेको मोदीले स्पेस दिनुभयो भेट दिनुभयो राष्ट्रमन्त्रीको रूपमा, दुईवटा कुरा हो क्या, उहाँ एकदम बुझ्ने हो, पढे लेखेको मान्छे हो, इन्टेलेक्चुअल हुनुहुन्छ, चाहिँ ट्रस्ट पनि गर्छ, त्यही भएर अहिले अरूलाई कुनै कुनै बेलामा प्रधानमन्त्री चार दिन बस्दाखेरि पनि भेटेको छैन, भन्दा उहाँ जानु बित्तिकै हेर्नुहोस् परराष्ट्र मन्त्रीले पनि भेट्यो, अब मोदीले पनि भेट्नु भनेको चाहिँ उहाँलाई इज्जत सम्मान दिएको हो, अझै उहाँको कार्यकालमा राम्रो होस् भन्छु कि हाम्रो रिलेसन राम्रो होस् भन्ने चाहना हो मेरो विचारले, किनभने यही हो डिप्लोमेसी भनेको, यही हो आफ्नो क्रेडिबिलिटी भनेको जस्तो मलाई लाग्छ। त्यसो शेरबहादुर उत्तराधिकारी को त काङ्ग्रेसमा शेखर कोइराला बन्न सक्नुहुन्छ? अहिले म अहिले म केही भन्दिनँ, भविष्यको सभापति 15 महाधिवेशनको सभापति बाँकी छ, अहिले शशाङ्क कि शेखर कि होइन विमलेन्द्र दिदी कि प्रकाश पान्छ कि पूर्वबहादुर खड्का कि खगन थापा कि को भन्नुहोस् आज होइन खुलासा गर्नुहोस् न कि शेरबहादुर फेरि बन्नुहुन्छ? त ऋषि तपाईँले के गर्नुहोस् भने यो कुरो अरू नेताहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, तपाईँ पनि नेता हो नि काङ्ग्रेस होइन, म भनेको म एउटा काङ्ग्रेस निर्वाचित केन्द्रीय सदस्य होइन होइन, मैले के भन्छु भने म के भन्छु भन्दाखेरि यो कुरो भनेको चाहिँ अहिले डिस्प्युट ल्याउने चाहिँ अप्ठ्यारो पार्ने म व्यक्ति पनि होइन, अरू नेताहरूलाई सोध्नुहोस्, म भनेको नेपाली काङ्ग्रेस सहयोगी, भोलि जो भए पनि एउटा सहयोगी भावनाले म अगाडि बढ्ने मेरो चाहना छ, त्यही भएर चाहिँ यो कुरो मलाई थाहा छैन हेर्नुहोस्। त्यसो भए ठ्याक्कै केपी शर्मा ओली र शेरबहादुर बिचमा जुन सात बजी सहमति पनि त्यसमा तलमाथि हुँदैन हुँदैन, म मलाई विश्वास छ, मलाई विश्वास छ शेरबहादुर देउबा प्राइम मिनिस्टरज्यू यस्तो वर्ड अफ माउथ, उहाँ बोल्नु पनि हुन्न, अरूको विरोध पनि गर्नुहुन्न, उहाँले भनेपछि अरूले धोका दिन्छन्, अहिले हेर्दाखेरि पनि हेर्नुहोस् यो परिवर्तन भएको उहाँले धोका दिएर होइन कि अहिले उहाँले बोलिसकेपछि गरिसकेपछि चाहिँ उहाँ धोका दिने व्यक्ति होइन, जे उहाँले कमिट गर्नुभएको छ त्यो चाहिँ पुरा गर्नुहुन्छ, मलाई विश्वास यो गठबन्धन पुरा जान्छ तलमाथि हुँदैन, तिन वर्षै जान्छ, पक्कै जान्छ, अहिलेको अवस्था केपी शर्माले कहाँले धोका दिँदैन बिचैमा हटाइदिँदैन दिँदैन थियो अहिले गर्छ सम्भव छैन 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 त्यो छैन हेर्नुहोस् पक्कै छैन, त्यसो राजनीति स्थायित्वतिर मुलुक गयो जानुपर्छ, नभए गएन भने दुर्घटना हुनसक्छ हेर्नुहोस् कहिलेसम्म चाहिँ यो बङ्गलादेशकै घटना नेपालमा दोहोरिनु कि प्रश्न पक्कै हो, मान्छेमा धेरै फ्रस्ट्रेसन आइसकेपछि के हुँदैन भने अब भनेको चाहिँ अब म भन्छु कि प्रधानमन्त्रीज्यूदेखि अहिलेको सरकारले के गर्नु पऱ्यो भन्दाखेरि अब भनेको समृद्धिको बाटो रोजगारको बाटो कसरी हुनसक्छ, जनतालाई खुसी बनाउने, जनतालाई सेवा दिने, यी कुराहरूमा अगाडि राख्नु पऱ्यो, रोजगार दिने कुरादेखि लिएर चाहिँ समृद्धिको बाटोमा र मा अगाडि बढ्न सक्यो भने त्यसलाई प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ, खालि चाहिँ त्यो फुस्रो गफ दिएर काम नलाग्ने कुराहरू गरेर अगाडि बढ्यो आन्दोलन गरेर घोषणा गरिसक्यो देशव्यापी रूपमा अब आन्दोलनको कार्यक्रम ल्याइसक्यो माओवादीहरूले, अब यसो भनेर देशलाई अझै बिगार्नु हुँदैन हेर्नुहोस्, उहाँहरू पनि 9-10 वर्ष सरकारमै बसेका हो, यो पुरा सरकारलाई काम गर्न दिनुपर्छ, राम्रो कुराको सपोर्ट गर्नुपर्छ, अझै फेरि विद्रोहमा लगेर अझै आगो चाहिँ देशलाई बाल्नु हुँदैन, त्यसमा प्रचण्ड शेरबहादुर दोबा केपी शर्मा ओलीको बिचमा सहमति हुन्छ, राष्ट्रिय सहमति बन्न सक्छ त्यसमा अहिले गर्नु पऱ्यो, अहिलेको अवस्था स्थिति हेर्नुहोस् न, मान्छेहरू कतिमा फ्रस्ट्रेसन छ, विद्रोहको भावना छ, सानो चिज गऱ्यो भने मान्छे के सडकमा आएर तात्नु खोज्छ भनेपछि अहिले पनि के भन्छ नि उहाँहरूले सबैले उहाँहरूले चाहिँ विचार पुऱ्याउनु भएन भने अप्ठ्यारो स्थिति आउँछ, सहकारी पीडितलाई न्याय दिने पक्षमा तपाईँ हुनुहुन्न बोल्नुहुन्न नि दिनै पऱ्यो हेर्नुहोस्, किनभने यो नीतिको कमी कमजोरी गर्दाखेरि सरकारी सहकारीमा चाहिँ लुट्टै भएको हेर्नुहोस्, वास्तव पीडितै भएको हेर्नुहोस्, यस्तो छाडा छोड्यौँ हामीले, यस्तो चाहिँ ऐन नियम कानुन हामीले चाहिँ सहज बनाइदिउँ, लुट्ने चाहिँ सहकारीको चाहिँ नीति बनाइदिएर अप्ठ्यारो परेको अझै अप्ठ्यारो हुन्छ हेर्नुहोस्, किनभने धेरै सहकारी चाहिँ समस्यामा छ भन्दाखेरि खर्बौँ रुपियाँ ठग यसलाई ब्याङ्कलाई ठगहरूले यसलाई कतिपय विदेशमा छन् अझै म के भन्छु भने यसलाई सरकारले सम्हाल्नु को लागि चाहिँ नीति बनाउनु पर्छ हेर्नुहोस्, अब सरकारले जे जति सम्पत्ति छ सबभन्दा सानो डिपोजिटर्सहरूलाई भयभरको
उनीहरूको सम्पत्तिको म्यानेज गरिदिनु पऱ्यो, नभए किनभने सम्पत्ति नभएको होइन, हेर्नुहोस् है, सहकारीका व्यक्तिहरूको वा सहकारीको सम्पत्तिलाई हामीले कसरी म्यानेज गर्नु पऱ्यो भने सबभन्दा सानो डिपोजिटरहरूलाई सबै सम्पत्ति चाहिँ सरकारले लिदिने, हेर्नुहोस्, सरकारले लिदिसकेपछि त्यो चाहिँ अक्सन गर्ने सरकारले, अनि अक्सन गर्दै गएपछि सबभन्दा सानो डिपोजिटरहरूलाई दिने, सबभन्दा ठुलो सानो भइसकेपछि ठुलोलाई बिस्तारै बिस्तारै दिँदै गएपछि यो प्रब्लम सल्भ हुन्छ, हेर्नुहोस्, इन्डियामा भएको होइन भन्दाखेरि उसले ठुलो डिपोजिटर्सभन्दा सानोलाई सल्भ गर्दै गयो भने यो प्रब्लमहरू सर्ट आउट गरेर थुनेर छ नि। चुनाव हराउने रविलाल छानेको बारेमा चर्चा सुरु भएको छ, सहकारी ठगी प्रकरण उहाँको नाम पनि मुछिएको छ नि, तपाईँ के भन्नुहुन्छ? होइन म उहाँको विरुद्ध पार्टीको सभापतिको बारे उहाँको विषयमा अब चाहिँ संसदीय दलमा अब छानबिन पनि भएको छ, यो विषयमा चाहिँ छानबिन समितिहरू पनि छ, म केही भन्दिनँ, हेर्नुहोस् म जीवनमा म कसैको विरोध गर्ने मान्छे पनि होइन, कुनै राजनीतिक दलको मान्छे कुनै व्यक्तिलाई कुनै मान्छेलाई विरोध गर्दिनँ, हेर्नुहोस् म, किनभने जनताले मलाई हराए, जनताले मलाई चाहिँ भोट नदिइसकेपछि म किनभने चाहिँ मेरो हार हो, मैले त्यो स्वीकार गर्छु, मैले सेकेन्डचोटि पनि मैले टिकट पाउन सक्थेँ, तर त्यो ठाउँमा म हार्ने ठाउँमा जानुहुन्न भनेर अरू साथीहरूलाई दिएँ, हेर्नुहोस्, काङ्ग्रेसकै साथीहरूले मलाई सपोर्ट गरेन त्यो बेलामा भनेपछि म त्यो ठाउँमा गएर होमिन चाहदिनँ, म रविजीको पनि विरोध गर्दिनँ, कुनै पार्टीको होइन, म कसै नै गर्दिनँ, हेर्नुहोस्, यो जनताले हेर्ने हो, जनताले इभ्यालुएट गर्ने हो, जनताले चाहिँ इभ्यालुएट गरेर भोलि गएर चाहिँ त्यो अनुसारको इलेक्सन आउँछ, इलेक्सनमा सबै चिज हुन्छ। तपाईँसँग 10 खर्बको सम्पत्ति छ? छैन, हेर्नुहोस्, त्यो मान्छेले तपाईँ एउटा कर्मयोगी हो, काम गरेको व्यक्ति, काम गरेर तपाईँले सम्पत्ति आर्जन गर्नुभयो, 10 खर्बको सम्पत्ति तपाईँले चाहिँ जीवनमा कसलाई दिनुहुन्छ? मैले पहिले भनिसकेको छु, ठ्याक्कै आज घोषणा गर्नुहोस् न, पहिला भन्नुभयो, तर ती सम्पत्तिहरूको छ नि, सबै सम्पत्ति कसलाई दिनुहुन्छ तपाईँ? होइन, मैले एउटा मैले फाउन्डेसन बनाउँछु भनिसकेको छु, 10 खर्बकै फाउन्डेसन होइन, अब म युबी फाउन्डेसन बनाएर म जान्छु मैले भनिसकेको छु, कतिपय अहिले फाउन्डेसनबाट हस्पिटल चलाइरहेको छु, स्कुल चाहिँ अब बिस्तारै बिस्तारै फाउन्डेसनमा लान्छु, अरू अरू पनि म चाहिँ मेरो सेकपछि यो फाउन्डेसनलाई दिने भनेर गइसकेपछि एउटा वृहत फाउन्डेसन बनाउँछु। कस्तो किसिमको फाउन्डेसन बनाउनुहुन्छ? अहिले यो त्यो फाउन्डेसनले शिक्षा स्वास्थ्य डेभलपमेन्टलाई काम गर्छ, हेर्नुहोस्, त्यो के हुन्छ, विशुद्ध नन प्रफिटमेकी संस्था हुन्छ, त्यो जति आय आर्जन गर्छ त्यो फाउन्डेसनको नाममा हुन्छ, त्यसले राम्रो काम पनि गर्छ, दिन दुखीलाई सहयोग गर्छ, शिक्षामा काम गर्छ, स्वास्थ्यमा काम गर्छ, यो डेभलपमेन्टमा काम गर्छ, इनोभेसनमा काम गर्छ भन्ने सोच बनाएको हो। अहिले अझै म काम गरिरहेको छु, अब 2-4 वर्ष काम गर्छु, त्यसपछि एउटा फर्म फाउन्डेसन, त्यसमा चाहिँ एकदम प्रबुद्ध व्यक्तिहरू पनि राख्छु, मेरो शेषपछि मेरो सम्पत्ति म यसरी यो फाउन्डेसनलाई दिन्छु भनेर सबै सम्पत्ति फाउन्डेसनलाई होइन घोषणा गरेर जान्छु, सबै गर्दिनँ, मेरो पनि दाजुभाइ इष्टमित्रहरू छन् उनीहरूलाई के राख्छु, कति प्रतिशत घोषणा गर्नु, 40% होइन, त्यसमा यसो नभन्नु, सबै होइन, अवस्था स्थिति हेरेर मैले कुन ठाउँमा मैले धेरै डाइभर्सिफाई बिजनेस गरेको छु, त्यो अवस्था स्थिति हेरेर म निश्चय पनि अब म सुरुवात गर्न थाल्छु, हेर्नुहोस्, मेरो बाउबाजेदेखि लिएर मेरो बाउको 70 वर्ष पुनः लागे, अब 2-3 वर्षमा यो सबै म म्यानेज गरिसक्छु, हेर्नुहोस्, यो सार्वजनिक बृहस्पति हुनुहुन्छ होइन, त्यसमा तपाईँको सम्पत्ति कसले खान्छ क्या? त्यसमा हेर्नुहोस् होइन, ठिकै छ, अब किनभने यो हेर्नुहोस् सम्पत्ति भनेको हातको मैला हो, हेर्नुहोस्, त्यो 3 जेनेरेसनमा गएर जिरै हुन्छ, अहिले देख्दा देख्दै म हेर्नुहोस् त्यो सम्पत्ति केही होइन, हेर्नुहोस्, लोभ त्यो नगरौँ भन्दा बरु यो कालान्तर बस्ने लोभ हुँदैन, होइन, कहाँ छ यत्रो धेरै सम्पत्ति, कसरी सुरक्षित गर्नुहुन्छ, देशभरि तपाईँको सम्पत्ति छ, जग्गा जमिन छ, लगानी छ, त्यो होइन, तपाईँले सोचे अनुसारको होइन, हेर्नुहोस्, जे छ मैले आजदेखि आर्जेको होइन, कमसेकम 42-45 वर्ष भयो, 45 वर्षमा तपाईँ खर्बपति होइन, होइन, मैले त्यो म खर्बपति पनि भन्छु, म साधारण, हेर्नुहोस्, म जति सिम्पल बन्न चाहे, साधारण हुन चाहे, म त्यही ह्याप्पी हुन्छु क्या, म कुनै ठाउँमा गएर एउटा साधारण पसलमा खाएर त्यो बाहिरको एउटा चिया पसलमा खानु पनि रुचाउने मान्छे हो है, म भोलि गएर म के भन्छु भने जसरी हिँडेर आएँ भोलि गएर चटाइमा सुत्नु पऱ्यो भने त्यहाँ चाहिँ गजबको प्रशंसा हुन्छ क्या, उमेश श्रेष्ठसँग यति धेरै पैसा हुँदा हुँदै पनि तपाईँको जीवन त सरल छ, सरल नै हुनुपर्छ, हेर्नुहोस्, दम्भ चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ अहम यस्तो भावना अरूलाई वास्तै नगर्ने, हिजोको दिनलाई बिर्सिने, कसरी आयो हिजोको हिस्ट्री के थियो, चाहिँ कति चाहिँ त्यो हिजो के अवस्था थियो भन्ने बिर्स्यो भने मान्छेको त्यो जीवनै होइन क्या, कसलाई कति सम्पत्ति दिनुभयो अहिले, होइन होइन, त्यही भएर
बाँड्दिनु भयो नि त तपाईँले होइन बाँड्छु बाँड्ने हो अब धेरै नेतालाई सहयोग गर्नुहुन्छ सबै पोलिटिकल पार्टीसँग तपाईँको कनेक्सन छ होला किनभने म चाहिँ नेगेटिभ मान्छे होइन सकेको मद्दत गर्ने सहयोग गर्ने आजको दिनमै म भन्नुहुन्छ नि स्कुलमा तपाईँ हेर्नु आउनुहोस् 700-800 मान्छेलाई मैले पढाएको छु भोलि गएर अझै ठाउँ ठाउँमा गएर चाहिँ स्कुल्सहरू खोल्ने लगानी गरिदिने त्यहाँ त्यो लगानी गरेको त्यहीँ ट्यालेन्टेडहरू एकदम विद्यार्थीहरूलाई पढाउने मेरो एउटा नयाँ नयाँ इनोभेटिभ सोच छ हेर्नुहोस् त्यो तपाईँसित छलफल गरेर बसेर त्यो विषयमा चाहिँ शिक्षाको विषयमा फाउन्डेसनको विषयमा समृद्धिको विषयमा एकजना अम्बानीको रूपमा तपाईँलाई तुलना गर्न सकिन्छ कल्पना होइन त्यस्तो कल्पना नगरोस् म सामान्य मान्छे हो त्यो भन्दा पनि एकदम म चाहिँ एकदम सिम्पलभन्दा सिम्पल हुन चाहन्छु म अरबपति पनि होइन करोडपति पनि होइन सामान्य मान्छे उमेश श्रेष्ठ भएर चिन्न चाहन्छु ऋषिजी म तपाईँलाई एउटा आग्रह के गर्न चाहन्छु भने तपाईँको जनता जान्न चाहन्छन् भने धेरै मान्छेले हेर्छ क्या सक्सेसफुल मान्छेहरू इनोभेटिभ मान्छेहरू समृद्धि गराउने मान्छेहरू पनि ल्याएर यहाँ तपाईँले यहाँ चाहिँ राख्नुहोस् बोलाउनुहोस् हप्तामा एकचोटि चाहिँ यो फ्रस्ट्रेसन भएको जनताहरूलाई चाहिँ कसरी ऊर्जा दिने कसरी नेपाल बनाउने कसरी नेपालमा बस्ने भन्ने कार्यक्रम चलाउनुहोस् भने यहाँलाई शुभकामना दिन चाहन्छु हस् थ्याङ्क यू सो मच समय दिनुभयो धेरै धेरै धन्यवाद नमस्कार नमस्कार एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ गर्वै देखि बलियो भूगर्व सिमेन्ट एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको स्तरीय प्लम्बिङको पर्वत नाम मार्बल टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाइ युनिराइज को साथ छ र त सबै पलहरु खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पीनेस फ्लक्स एजुकेशन ग्रुप न्यू भुवनेश्वर काठमाडौँ ओरिजिनल एर्गोनोमिक कुर्सी V-Bone, world-class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. Shubha kaalya ko sanskaruma.